1 एकछिन 3 क्ल्याप ब्याक क्ल्याप भयो त भयो अहिले टकटक आएको छैन होइन अब हेरौँ के हुन्छ हुन्छ ठिक छ हाम्रो अब आज यो दोस्रो पोडकास्ट होइन पहिलो पोडकास्टमा हामीले कसरी के गर्ने भन्ने कुराहरू गरिरह्यो हामी आज 3 जनासम्म अघिल्लो मान्छे नै होइन अघिल्लो के भन्छ हामी अब ए होइन यो त फेरि एज अ फर्स्ट पोडकास्ट जान सक्छ किनभने फर्स्ट त ब्रेन स्टर्मिङ सेसन थियो नि त त्यो फेरि इन्ट्रोड्युस गर्नुपर्छ जस्तो छ अनि सधैँ इन्ट्रोड्युस गर्न पनि खासै फरक त परेन के होइन एउटा यति चाहिँ रेकर्ड गरेर सधैँ हाल्दिने कि यति रेकर्ड गरेर अगाडि सधैँ हालिदिने त्यो इन्ट्रो जस्तो त्यो यस्तो हुन्छ त अब बनाउन सक्यो बनाइन्छ म विज्ञान म गोपाल म चाहिँ शिशिर भन्दै होइन तर त नगरौँ अहिले अहिले आफूलाई राखेर होइन अरूले चाहिँ अब कोही सुन्ने मान्छे छ भने मुख नदेखेर पनि होइन यो आवाज चिनोस् है यो मान्छे बोलेको भनेर कि त्यो आरजे जस्तो आरजे जस्तो होइन आरजे जस्तो नभए पनि होइन सपोज अब 20 मिनटमा पुग्या हुन्छ होइन मैले एउटा कुरा बोलिरहेको हुन्छु शिशिरले एउटा फ्याक्ट बोल्ला अरे त्यो गोपाल बोलेको कि शिशिर बोलेको त थाहा हुनु पऱ्यो नि त मान्छे अब इन्ट्रोडक्सन गरौँ अब म त विज्ञान घिमिरे म सुरुमै बोलेँ आज चाहिँ होइन अनि त्यसपछि अब अरू म शिशिर आदित्य मेरो चाहिँ भोइस हल्का धोद्रे धोद्रे आयो भने ठ्याक्कै चिनिहाल्नुहोस् है म चाहिँ गोपाल छितहरी त्यही हो त्यति हो इन्ट्रोडक्सन त्यति हो त्यही हो हाम्रो अरू इन्ट्रोडक्सन के दिनु पऱ्यो र होइन अहिले नेपालमै छौँ हामी सबैजना नेपालमा नै मेन ललितपुरमा छौँ मैले अनि एभ्री टाइम इन्ट्रोडक्सन दिनु त गाह्रै हुन्छ होला यार के अरे एभ्री टाइम इन्ट्रोडक्सन दिनु त बनाउँला त्यो एउटा इन्ट्रो बनाउनु पर्छ त्यही यो फर्स्ट सेकेन्ड पेज भएको भएर हो होइन इन्ट्रोडक्सन केही गरौँला अब इन्ट्रोडक्सन नदिकन हाम्रो आफ्नो कुरा राख्दा पनि त हुन्छ जस्तो लाग्छ मलाई त्यो पनि हुन्छ तर त्यो अब इनिसियल्ली अब के हुने हो अनि अब अघिल्लो पोडकास्ट अब राखिन्छ कि राखिने पनि अहिलेसम्म ठेगान छैन होइन तर हामीले अघिल्लो पोडकास्टमा चाहिँ के कुरा गरेका थियौँ भन्दाखेरि कुनै एउटा टपिक लिएर विकली होइन त्यो टपिकमा चाहिँ अब आफूले के हेर्न सकिन्छ हेरेर त्यस बारेमा चाहिँ फ्याक्टहरू अथवा चाहिँ आफूले के भन्ने कुरा हो त्यो लिएर आएर यहाँ राख्ने हो अनि त्यसपछि त्यो टपिकको बारेमा चाहिँ आफूले चाहिँ कुरा गर्ने होइन डिस्कसन गर्ने डिबेट नभनौँ डिस्कसन गर्ने होइन डिस्कस गर्ने अनि त्यही सिलसिलामा चाहिँ आज हामीले कुन टपिक लियौँ रे आजको टपिक चाहिँ इन्ट्रेस्टिङ टपिक छ होइन इन्ट्रेस्टिङ सबैले इन्ट्रेस्ट नलाग्न सक्छ हो त्यो त अब मान्छेमा डिपेन्ड हुने भयो होइन मैले भन्नु खोजेको त्यो बारेमा धेरै नसोचेको हुनसक्छ कि प्रायःले अब भन्नाले नेपालमै बस्ने मान्छेहरूले चाहिँ अलिक सोच्दैनन् होला हामीलाई इन्ट्रेस्टिङ लागेपछि त्यो इन्ट्रेस्टिङ नै भनौँ हामीलाई चाहिँ इन्ट्रेस्टिङ लागेर टपिक राख्यो आजको टपिक चाहिँ नेप्लिज युथ र फाइनेन्सियल डिपेन्डेन्सी हो होइन फाइनेन्सियल डिपेन्डेन्सी अफ नेप्लिज युथ भनेर एक्ज्याक्टली फाइनेन्सियल डिपेन्डेन्सी चाहिँ रहन्छ होइन आज मैले फाइनेन्सियल डिपेन्डेन्सीको बारेमा हेरिरहेको थिएँ फाइनेन्सियल डिपेन्डेन्सी भनेको त अब हजुर हामी सबै फाइनेन्सियली डिपेन्डेन्ट भयौँ के एउटा जब मात्र छ भने पनि होइन एउटा इन्कम सोर्स छ भने त्यसलाई पनि फाइनेन्सियली डिपेन्डेन्ट भन्दो रहेछ होइन फाइनेन्सियली डिपेन्डेन्ट चाहिँ केमा भन्ने कुरा त्यही अब हाम्रो चाहिँ अब यो डे टु डे लाइफमा भन्ने कुरा हो होइन हजुर मैले बुझेको चाहिँ अब फाइनेन्सियल डिपेन्डेन्सी त्यो टर्म नभए पनि हजुर फाइनेन्सियल्ली एजुकेटेड भन्ने चाहिँ हुँदो रहेछ एउटा टर्म हेर फाइनेन्सियली एजुकेटेड फाइनेन्सियली एजुकेटेड भनेको चाहिँ उसले आफ्नो जो पनि मान्छे छ फाइनेन्सियल एजुकेट भनेको चाहिँ जो कमाउन थालिसकेपछि बुढो हुन्जेलसम्म आफूले त्यो मान्छेले फाइनेन्स कसरी म्यानेज गर्छ अब एउटा एकाडेमिक एजुकेसन मात्र फाइनेन्स मात्र भएर फाइनेन्सियली एजुकेट हुँदैन रहेछ कि हजुर हजुर होइन फाइनेन्सियली एजुकेटेड चाहिँ हुनलाई त्यो मान्छेले के सिक्न पऱ्यो कि उसलाई अरू कसैले सिकाउनु पऱ्यो त्यो चाहिँ अब नेपालमा हाम्रो स्कुलहरूमा त सिकाउँदैन केही पनि होइन फाइनेन्सियली एजुकेटेड भन्ने त टर्म त सुने पनि छैनन् धेरैले होइन अब त्यो कुरामा चाहिँ अब हामीले डिपेन्डेन्सी यस अर्थमा राख्ने कि डिपेन्डेन्सी चाहिँ एउटा एज पछि होइन त्यो एज पछि अथवा हाम्रो नेपालको युथमा होइन युथको कति एज भनेर अहिले कुरा गरौँला होइन त्यो युथमा चाहिँ ऊ चाहिँ अरू कसैसँग कतिको डिपेन्डेन्ट छ होइन नेपालको युथमा चाहिँ के छ त्यसको रेसियो होइन कति चाहिँ पपुलेसन नेपालको युथको पपुलेसन त्यसमा डिपेन्डेन्ट छन् होइन आफ्नो हुनसक्ने त फ्यामिलीमा भनेको प्यारेन्टमै हो नि त होइन अरूमा त भएन होइन अब एउटा प्यारेन्टमा हुन्छ अब अर्कोलाई लिने कि नलिने एउटा पार्टनर अर्को पार्टनरसँग डिपेन्डेन्ट भएकोलाई लिने कि नलिने भन्ने कुरा आउँछ यसमा यो पार्टनरको त अलि पछि भयो होइन मैले सोचेको चाहिँ हेर्छ अब यो स्कुल सकिसकेपछि होइन यो एसएलसी हाई स्कुल 15-16 को एजमै त्यस्तै त्योदेखि अहिले अब हाम्रो 26, 27, 28, 30 नगर्दासम्म जब स्टार्ट नगर्दासम्म यो प्रोफेसनल जब स्टार्ट गर्दैन नि लेट्स से अब फाइनेन्स एकाउन्टेन्ट नबन्दासम्म इन्जिनियरिङ पढाएको छ नि
डेभलपर अब यो के हुन्छ नि इन्जिनियरहरूको जब त्यो स्टुडेन्ट नगरेर लाइफबाट एउटा प्रोफेसनल लाइफमा जानुभन्दा अगाडि स्टेबल फेजसम्म त्यो त्यसको लागि हेरिराखेँ मैले चाहिँ। अब त्यो बिचको के फ्यामिलीमा फाइनेन्सियली डिपेन्डेन्टवाला फेजको कुरा गर्नु। हजुर मैले हेर्दाखेरि चाहिँ त्यो देखिरहेको छु, किनभने पछिको पनि अब डिपेन्डेन्ट त हुन्छन् होइन, तर त्यति बेला अलि अब वर्कले एउटा रेभेन्यू स्ट्रिम आइसकेपछि त्यो अर्को फाइनेन्सियल डिपेन्डेन्स भयो होइन, त्यो डिपेन्डेन्स हेरेको थिएँ नि मैले चाहिँ त्यो जुन अर्ली टिनेज र मिड 20s हुन्छ नि त्यति बेला फाइनेन्सियली डिपेन्डेन्ट प्यारेन्ट्सहरूमा धेरै हुन्छ नि त। तिमी भनेको अर्ली टिन र मिड 20s भनेको युथको क्याटेगोरी त्यसमा आउँदो रहेछ कि। युथ भनेको 14 देखि 24 को एज रहेछ, युथलाई डिफाइन नै गर्ने हो भने ए युथ भनेर होइन। अब एडल्ट भनेको त भन्दा माथि भयो होइन, युथ भनेको चाहिँ टिनेजको त अब त्यो 19 सम्म टिनेज भइहाल्छ। अनि त्योभन्दा अब चिल्ड्रेन यङ्गस्टर के भन्छ होइन, त्यो भनेको 14 भन्दा कम भयो होइन। 14 देखि 24 सम्मलाई चाहिँ युथ भनेर लेख्दो रहेछ होइन टर्म गर्दा। अब हामीले कुरा गर्दा त युथ भन्दैमा चाहिँ 14 देखि 24 सम्म नै कि 30 सम्मको राख्नु पऱ्यो यसलाई चाहिँ कन्डिसनमा होइन। नेपालमा अब पोलिटिक्सको हिसाबमा गर्ने त 60 सम्म युथ हो, 70 अब त्यसमा हेर्दा चाहिँ तिमीले भन्नु खोजेको एसएलसी सकिसकेपछिको कुरा आयो। हजुर 14 एज पछिको चाहिँ। त्यसपछि चाहिँ हामी 14 पछि मलाई लाग्छ 18-20 सम्म त नेपालको म्याक्सिमम चाहिँ डिपेन्डेन्ट नै छन् होइन। 18-20 सम्म मात्रै हो र त्योभन्दा हायर पनि देख्छु म चाहिँ। एटलिस्ट ब्याचलर लेभल सकियो भनेको 22 वर्ष अराउन्डको एज होला होइन। कोही त 18 पछिमै नै जब गर्ने हुन्छ कि आफ्नो फ्यामिलीको इन्कम हेरेर हुन्छ होइन, फ्यामिली कस्तो कन्डिसनमा छ त्यसपछि आफू चाहिँ फ्यामिलीलाई नै उस गर्नलाई चाहिँ गर्न थाल्ने हुन्छन्, सानो व्यवसायहरू होइन त्यस्तो कुराहरूमा चाहिँ। अनि नै भने नर्मल्ली कोही त काम गर्छन् 14-15 मा एसएलसी पढ्दै पनि काम गर्ने पनि देखाएको छन्, हामीले नदेखाएको होइन नि त होइन। फ्यामिलीको इकोनोमिक कन्डिसन हेरेर हुन्छ कि होइन। लोवर क्लासको चाहिँ अर्ली फाइनेन्सियल डिपेन्डेन्स चाहिँ अर्ली हट्ने भयो, मिडल क्लास र अप्पर क्लासको चाहिँ अलिकति अलि ढिलो हुने भयो त्यो चाहिँ। हो त्यसमा अब कुरा आउँछ त्यही क्लास 2 मै कुरा आउँदो रहेछ कि कुन बच्चा चाहिँ कुन युथ होइन अब आफ्नो कुन फ्यामिलीको कुन क्लासमा छ, कुन ब्याकग्राउन्डमा छ होइन। लोवर क्लास छ कि मिडल क्लास छ कि हायर अप्पर क्लास छ कि होइन अप्पर क्लास छ कि होइन, त्यसले फरक पर्ने रहेछ। अब त्यसमा अब अरू पोइन्टको कुरा गर्दा तिमीले के हेर्नु भएको छ? मैले चाहिँ एउटा देखेको भनेको प्यारेन्ट्सबाटै काम नगर्न भन्नाले अब हाम्रो सोसाइटी चाहिँ एजुकेसनमा धेरै फोकस छ होइन, एकाडेमिक एजुकेसनमै। अनि अब कलेज स्कुल पढ्दाखेरि होइन त्यो बाहेक अरूमा फोकस नगरान टाइपको हुँदो रहेछ प्यारेन्ट्सहरूलाई। मैले देखेको नि ठ्याक्कै त्यही कुन भन्दाखेरि जुन हामीले चाहिँ अब एउटा जुन 12 सके पछाडि र कलेज जोइन गर्नुभन्दा अगाडिको एउटा फेज हुन्छ नि जुन त्यो फेजमा काम गर्दाखेरि हुन्छ होइन, तर हाम्रो फ्यामिलीले के सोध्छ भन्दाखेरि त्यो फेजमा काम गरेर चाहिँ उसको एजुकेसन उसमा चाहिँ एउटा डिस्ट्र्याक्सन जस्तो हुन्छ भनेर चाहिँ। तर मलाई चाहिँ फेरि त्यसो लाग्दैन है, त्यो भन्नाले अब धेरै फ्याक्टरहरू डिस्ट्र्याक्सन त 10 पछि मात्र नआयो कि 10 सम्मै ऊ कुनै स्पोर्ट्स खेल्छ भने स्पोर्ट्सले नै डिस्ट्र्याक्सन गर्छ भन्ने चाहिँ त्यो मेन्टालिटी छ नि त। त्यो छ नि, अब स्पोर्ट्स मात्र होइन अरू एक्स्ट्रा करिकुलर एक्टिभिटिजमा पनि त्यस्तो छ नि ब्रो। भनेपछि त अब डेली काम गर्दा झन् डिस्ट्र्याक्सन हुने भन्ने मेन्टालिटी त हुने नै भयो होइन। त्यो त झन् ठुलो कुरा भयो फ्यामिलीको लागि त। सामान्य 1 घन्टा खेलकुद गर्दा चाहिँ डिस्ट्र्याक्सन हुन्छ भन्नेले त डे टु डे काम गर्दा त त्यो त काम लाग्दैन भन्ने लाग्छ। त्यो त हो, त्यो एउटा इस्यु चाहिँ छ नेपालमा। तर फेरि अब यो के अरे जुन प्यारेन्टको कन्ट्रोल छ नि यस्तोमा, जुन एकाडेमिक एजुकेसनमा धेरै फोकस छ त्यो चाहिँ कतिको सही कति गलत भन्ने कुरा पनि हुन्छ कि। किनभने अब एकाडेमिकली सक्सेसफुल भयो भने एकाडेमिकली राम्रो गऱ्यो भने लाइफमा एटलिस्ट सम काइन्ड अफ सेक्युरिटी चाहिँ आउँछ कि, जब सेक्युरिटी भओस् होइन, अरू अपर्च्युनिटीको सेक्युरिटीहरू भओस् त्यो चाहिँ आउन चाहिँ होइन। तर अब अहिले काम गरेको छैन, त्यो एजमा काम गरेको छैन, पछि गएर झ्याप्प काम गर्न खोज्दाखेरि त्यो सिग्निफिकेन्ट चेन्ज हुन्छ नि जुन काम नगरेकोदेखि काम गरेको त्यो चाहिँ कतिको इम्प्याक्टफुल हुन्छ, कस्तो टाइपको इम्प्याक्ट गर्छ त्यो कुनै आइडिया छ? सिधै त्यो इन्भाइरोमेन्टमा चाहिँ जान नपाउँदैको कुरा भयो होइन। सिधै झ्याप्प त्यो इन्भाइरोमेन्टमा जाँदा त उसलाई त म त यत्रो इयर 24-25 वर्ष केही गरेको छैन होइन, एकैचोटि जाँदा त अचम्म त हुन्छ होइन। अब नौलो त लाग्ला, अब त्यो कसरी गर्ने के गर्ने त्यसको चाहिँ सिप हुँदैन धेरै कुराको। कुनै ब्याचलर डिग्री लिइसकेपछि नै त्यही काम आफूले पढेकै काम गर्दा त धेरै कुरा थाहा हुँदैन, केही थाहा नहुने हुन्छ होइन। अब तिमीले भन्यौ अब मेन कुरा के आउँछ भन्दाखेरि फाइनेन्सियल डिपेन्डेन्सी होइन, त्यो एजमा हट्ने कसरी, के कामबाट हट्ने भन्ने कुरा आउँछ कि। नेपालमा त्यसको लागि चाहिँ सोर्सहरू के छ? त्यसको लागि मैले
ऊ अर्को पोइन्ट पनि लेखाएको थिएँ होइन, त्यहाँ यहाँ नेपालमा चाहिँ भेराइटी अफ वर्कहरूलाई होइन त्यो वर्कको जुन लेबरको रेस्पेक्ट हुन्छ नि त्यो चाहिँ छैन कि। लेट चाहिँ अब मेरो साथी होइन उहाँ के अरे युएस गएर यसो भाँडा माझेको फोटो राखेको थियो होइन, अनि उसकै रिलेटिभले युएस गएर भाँडा माझ्दै भनेर कमेन्ट हालेको त अब थाहा छ, हामीलाई थाहा छ होइन। त्यो होइन कोही युएस अस्ट्रेलिया जाने हो भने त भाडामा जान लाग्छ भन्ने त छन् नि अझै पनि होइन। जाऊ गएर माझ्छन् पनि होइन, त्यो मै देखाएको छु होइन। नै भाडामा त भाडामा जान लाग्यो काम लिग्यो भने त हुन्थ्यो। भाडै माझ्नु त परेन होइन, तर पनि नेपालमा त्यो अब भेराइटी अफ वर्कको कुरा गर्दा त अपर्च्युनिटीहरू पनि कमी नै हो जस्तो लाग्छ। किनभने अब ओके ब्याचलर पढ्ने अब जुन लोवर क्लासको एउटा क्लासले त काम गर्न खोजिरहेछ नि त ब्याचलर पास भयो भने उसले त ल भाडा माझ्ने काम पनि अब राम्रोसँग गर्न मिल्यो भने गर्छन् क्या। तर के छ भन्दाखेरि यहाँ त अब पढ्दै गरेको स्टुडेन्टले पाउने काम के भन्दा एउटा ट्युसन अनि अलिअलि कलेजमा वेटर होइन, त्योभन्दा अरू काम त छैन यहाँ, त्यो पनि इनफ छैन भनेपछि मलाई चाहिँ अलिकति अपर्च्युनिटीकै कमी पनि हो कि जस्तो लाग्छ। त्यसपछि त लोवर क्लासको अब नेपालमा के छ भन्दाखेरि अब अलि मिडल क्लासमा गइसकेपछि भाडा बाँध्ने कामदेखि लिएर सफा गर्ने काम यस्तोतिर हामी गइँदैन भन्ने त्यो जाँदैन केटीकेटीहरू होइन। त्यो चाहिँ लोवर स्ट्यान्डर्ड काम भन्ने छ क्या मेन्टालिटी नै। त्यो त सोसाइटीले सेभ गरेको होला, सबै कामलाई बराबर लिने चाहिँ छैन होइन। अब रह्यो मिडल क्लासको कुरा, मिडल क्लासले के काम गर्न सक्छ भन्ने कुरा आउँछ क्या। मिडल क्लासको मान्छे त वेटर बन्न चाहँदैन हेर, वेटर पनि तल्लो स्तरकै सोध्छन् कि नेपालमा। वेटर भनेको त वेल जब हो यार, त वेल चाहिँ पेड जब पनि नेपालमा पेड होला मलाई थाहा भएन होइन, तर एकदम राम्रो जब हो कि। कन्सिडर चाहिँ वेल पेडै गर्छ होइन, वेल पेडै गर्छ एराउन्ड चाहिँ संसारको कुरा हेर्ने हो भने होइन। अब नेपालमा मिडल क्लास फ्यामिलीको युथले होइन भर्खर यसले सक्ने बित्तिकै प्लस टू पढ्दा पढ्दै चाहिँ के काम गर्न चाहिँ सक्छ भन्ने कुरामा उसले अब घरमा चाहिँ एकाडेमी मात्र पढेर बसेको छ 10 क्लाससम्म, अरू केही गरेको छैन भने त उसले केही गर्नै सक्दैन। अनि मैले देखेको अर्को प्रब्लम चाहिँ एउटा के हो भन्दाखेरि यो जुन अब यङ युथले भनौँ न होइन, एउटै काम पनि नेपालको केसमा चाहिँ के अरे सानो एज भएको मान्छेले गर्नु र ठुलो एज भएको मान्छेले गर्नुमा त्यो पेमेन्ट पनि फरक चाहिँ छ है। त्यो फरक छ, त्यो फरकले गर्दा पनि अब कोही पढ्दै गरेको मान्छेले काम गर्छ भने उसलाई अटोमेटिकली लो पे गर्छ क्या। त्यो कुरा चाहिँ मैले धेरै देखाएँ। तर त्यो मैले फरेनमा पनि त्यही देखाएको छु होइन। भन्नाले अब मिनिमम पेइङ जब छैन भने चाहिँ होइन डिफ्रेन्टै हुन्छ कि पढिरहेको स्टुडेन्ट र होइन भन्नाले अब कि त त्यो स्किल अलि लास्ट स्किल हुनु पऱ्यो होइन, त्यो टप नच चाहिँ होइन, नत्र नि पे चाहिँ अब स्टुडेन्टहरूलाई यो पढिरहेकोहरूलाई यङ मान्छेहरूलाई कमै हुन्छ। यस्तो त्यो मान्छे टेक्निकल फिल्डमा त काम पाउँदैन हेर, मेन त त्यो हो नि त होइन। अब अरू मान्छे टेक्निकल फिल्डमा नभइसक्यो अरू फिल्डहरूमा हो कि डे टु डे लाइफमा चाहिँ अब सपोज चाहिँ यो हाम्रो नेपालमा मैले धेरै देखेको त जब क्रिएट गरेको भनेको कोअपरेटिभ फाइनेन्स र कोअपरेटिभ ब्याङ्कहरू के। तिनीहरूको जुन चाहिँ पसलमा गएर चाहिँ डेली ब्यालेन्स सिटहरू गर्छन् नि, पसलको पैसा लिने त्यो चाहिँ डिपोजिट गर्ने तिनीहरू हिँड्छन् क्या पसलमा बाइकमा हिँड्छ कि होइन वरिपरि, त्यो धेरै छन् कि नेपालमा। त्यसले धेरै जब क्रिएट गरेछ एउटा चाहिँ त्यो जो 18 देखि 25, 26, 30सम्म भनौँ न त्यो युथहरूलाई चाहिँ त्यहाँ धेरै जब छ अहिले होइन। अब अर्को मैले अब नेपालमा रिसेन्टली भएको पठाओ भयो, टुटल भयो होइन, त्यसले पनि त्यो क्याटेगोरी चाहिँ हेर्छ होइन। अब त्यो भ्याएको समयमा जान पाउने गरी त्यो एउटा भयो। अब त्यसले त झन् धेरै फ्रिडम दियो नि। चाहिँ अब आफूलाई जति बेला कम्फर्टेबल हो त्यति बेला होइन, अनि आफूलाई जस्तो राइड लिनु मन लाग्यो त्यस्तो मात्र, त्यो त धेरै धेरै उ गर्यो। अर्को देखेको मैले भनेको फेरि यो अहिले धेरै स्टोरहरू खोलिरहेको नि, त्यसमा क्यासियरहरू यताउति होइन, बाटबटे नि अरू पनि रहेछ अहिले धेरै मार्टहरू खुलेर रहेछ होइन। त्यस्तोमा यो क्यासियर अरू स्टकिङहरूको पोजिसन हुन्छ नि त्यस्तो। अनि त्यसपछि अहिले डेलिभरीको छ नि त अहिले त दराजो भयो, त्यसपछि सस्तो डिलहरू के छ नि नेपालमा। अब तिनीहरूको पनि धेरै छन् डेलिभरी गर्ने, डेलिभरी बोय भन्छ होइन। पछि अझै नयाँ आइरहेको छ, त्यो क्रिएट चाहिँ भइरहेछ त्यो कुराहरू होइन। पहिला त्यो त्यसको चाहिँ अप्सनै थिएन, अहिले त आइरहेछ नि त। मान्छे चाहिँ फुड डेलिभरी गर्न चाहिँ कहाँ पुगिरहेको हुन्छ, त्यस्तो त धेरै छन् नि केटीहरू होइन। अनि अब त्यो छ। अब अरू अप्सन के छ त्यसमा हामीले देखेको, हाम्रो चाहिँ कि चाहिँ हामीले नै थाहा नगरी हुनसक्छ होइन। अरू अप्सनहरू नर्मल्ली तिमीले भनेको क्यासियर नै हो, केटीहरू धेरै क्यासियरले छ नेपालमा। फेरि त्यो पनि एउटा पोइन्ट हो, त्यो किन भन्ने अर्को सब्जेक्ट हुनसक्छ। मेन रिसेप्सनमा क्यासियरमा किन धेरै फिमेल राख्छ भन्ने कुरा पनि एउटा पोइन्ट चाहिँ सब्जेक्ट हुनसक्छ है। हुनसक्छ त्यो नेपालको कन्टेक्स्टमा हो कि वर्ल्डकै कन्टेक्स्टमा हो होइन। खै उ त म नि क्यासियर भएर काम गरेँ होइन, तर त्यहाँ चाहिँ त्यस्तरी म सिग्निफिकेन्टली डिफ्रेन्स चाहिँ देखेन। नेपालमा पोस्टरमा चाहिँ हुन्छ नि बाहिर राख्दा चाहिँ पोस्ट गर्दै एउटा डेलिभरी बोय चाहियो अनि रिसेप्सन गर्ल चाहियो, तोकेरै जेन्डर हुन्छ क्या। रिसेप्सनलाई फिमेल चाहियो, डेलिभरीलाई चाहिँ केटा चाहियो।
अब त्यसमा के छ पोस्टर भन्दा यार पोस्टर पनि बढी खिच्ने हुन्छ होइन अब त्यही हो। अब अरू कामहरूको के छ अप्सन नेपालमा अहिले भइरहेकोमा चाहिँ गर्न मिल्ने? अब त्यो कसरी गर्ने भन्ने कुरा आउँला हामी होइन, अप्सन के छ अहिले कुरा गरौँ न पहिला। अरू चाहिँ अब लेट्स से हामीले त्यसलाई अनस्किल मेन पावरमै राखेर नि मेन चाहिँ सेमी स्किल्ड हो। सेमी स्किल अनस्किल चाहिँ भने पनि लेट्स से अब कुनै स्किल छ अरे होइन, त्यसको एसिस्टेन्टहरू भएर गर्न मिल्छ होला नि। किनकि हाम्रोमा चाहिँ अब रवि कतिको चिन्नुहुन्छ होइन, त्यो क्रिकेटर कि। अनि ऊ चाहिँ अब पढ्दै हाम्रो स्कुलमा आएर कोच गर्थ्यो होइन, टुर्नामेन्ट भएको बेलामा अरू ठाउँमा गएर कोच गरिदिन्थ्यो होइन। उसले त आफै जेनेरेट गर्यो नि त ऊ के अरे वर्कहरू होइन। त्यस्तै बच्ची कुरा गर्दा अब एकदम ट्यालेन्टेडहरूको त अब टेक्नोलोजीमा अब चाहिँ आइटी सेक्टरमा वेब डिजाइनिङमा चाहिँ कोही 9-10 क्लास पढ्दा खतरा हुन्छ नि गाइजहरूले गरे त्यसलाई। त्यो अरू चाहिँ होइन, मैले आजकलको फुच्चाफुच्चीहरूले गरेको देखेको चाहिँ यो इन्स्टाग्राम एकाउन्टहरू बनाउँदो रहेछन् होइन, यो फेसबुक त अलि छैन, टिकटकहरू त्यो रिसेल गर्ने कि। त्यसमा अब लेट्स चाहिँ अब 10-15 हजार ग्रो गर्ने अडियन्स त्यसै बेचिदिने कि। त्यो चाहिँ मैले राम्रो अपर्च्युनिटी देखिरहेको छु बच्चाहरूलाई। फेसबुकमा त्यस्तो युथले चाहिँ कमाएको अर्को तरिका पनि छ है, पेजेसबाट स्ट्रिमिङ होइन, नर्मल यो पहिलेदेखि नै भयो होइन। जो लगभग 7-8 वर्ष राम्रो कमायो केटाहरूले। के गर्यो भन्दाखेरि पेज बनाए होइन, पेजमा 20,000 30,000 60,000 1 लाख लाइक भयो होइन। लाइक भइसकेपछि फिल्मबाट चाहिँ ल मेरो चाहिँ के फिल्मको पोस्टर विज्ञापन राख्दैन भन्ने हुन्छ। अनि त्योभन्दा अगाडिको एउटा फेज थियो नि, जुन फेजमा चाहिँ के अरे ब्लगिङबाट पैसा कमाउँथ्यो। ब्लगिङबाट पनि थियो, त्यो पनि धेरै स्टार्ट गरे है। त्यो धेरै भनेपछि अपर्च्युनिटी त सधैँ छ, यो फ्रिल्यान्स छ नै जस्तो लाग्यो मलाई त होइन। ब्लगिङबाट के हुन्छ भन्दाखेरि उसले अब न्युज लेख्छ अथवा आफ्नो केही आर्टिकल लेख्छ, त्यहाँ क्लिक भइसकेपछि एडसेन्ट एकाउन्ट भन्ने हुन्थ्यो त्यति बेला। एडसेन्ट अहिले त छ कि छैन होइन, त्यसबाट पनि अब कति भयो त भएन, तर त्यसबाट अलिअलि चाहिँ पेमेन्ट चाहिँ आयो नेपाली गरे युथहरूले त्यति बेला। त्यही अब मैले देखेअनुसार भन्नाले 10-20 हजारमा पनि $100 जति आउँदो रहेछ होइन। त्यो भनेको त ह्युज एमाउन्ट हो नि। लेट चाहिँ अब म अहिले 14 को छु होइन, कसैले मलाई 1-2वटा ब्लग लेख्न 10,000 रुपियाँ दियो भने म त मक्क बरिबर लेख्छु होला कि। तर राइटिङ र स्पिकिङ राम्रो भएकोलाई त छ यार, अप्सन चाहिँ छ त्यसमा, किनकि रेडियोमै राम्रो अप्सन छ। मैले पाल्पामा थाहा छ, पाल्पामा चाहिँ त्यही एजको केटाहरू होइन 16, 17, 18, 19, 20 एजको केटाहरूले धेरै रेडियो कार्यक्रमहरू चलाउँछ। केटीहरू युथले होइन चलाउँथ्यो कि। अनि त्यो त अब काठमाडौँमा नेपालभरि नै छ क्या त्यो ट्रम चाहिँ, त्यहाँ पनि अप्सन छ है। त्यो अघि बिर्सेछ त्यो रेडियो कार्यक्रमहरूदेखि लिएर टिभीमा कतिको इनरोल गर्छ त्यतिको यो कमलाई थाहा भएन मलाई होइन। रेडियोमा चाहिँ गर्छ, रेडियोमा चाहिँ राम्रो बोल्न सक्छ भने। अब अहिलेको रिसेन्ट डेजमा फेरि युथहरू युट्युबमा कन्टेन्टहरू बनाएर त्यताबाट जेनेरेट गर्ने भने एक्टिभै छन् भन्छ। त्यताबाट युट्युबबाट जेनेरेट त नेपालको कमै छ होला, एडबाट चाहिँ अनि युट्युब पनि होइन। तर त्यो सिधै एड मात्रबाट पनि हेर्नु भएन, अरू तरिका पनि हुन्छ नि त, स्पोन्सरसिपहरू यताउति त्यो। तर अब त्यस्तो कामहरू चाहिँ अलि सुरुमा धेरै टाइम कन्ट्रिब्युट गर्नु पऱ्यो। जुन फेरि अब लेट्स चाहिँ अब 14-16 छ भने त्यो इनफ टाइम हुन्छ कि यत्तिकै पनि होइन, त्यसमा स्पेन्ड गर्न सक्यो भने पछि त्यो लङ टर्मको लागि चाहिँ त्यस्तोमा फाइदा हुन्छ। अब अर्को एउटा टपिक निकाल्छु है त। त्यो एजको युथले होइन 14 देखि 24-30 सम्मकोले, 30 सम्मलाई नभनौँ, 20 सम्मलाई भनौँ, 25 सम्मलाई, यो अहिलेसम्म हामीले सबै गरेको त रिस्क फ्री भयो होइन। सबै यो त पेमेन्ट डाउन रिस्क फ्री भयो होइन। रिस्क लिएर बिजनेसको काम सुरु गर्ने कि नगर्ने त्यो अब त्यो त फाइनेन्सियल कन्डिसनमा पनि डिपेन्ड गर्छ, आइडियाको उसमा पनि डिपेन्ड गर्छ होइन। तर म चाहिँ के भन्छु भने ट्राई गर्नुपर्छ, जे कुरा पनि ट्राई गर्नुपर्छ। ट्राई गर्दैमा केही जाने होइन। अब कुनै तरिकाले अब सिग्निफिकेन्टली फाइनेन्सियल रिस्क छ भने होइन, त्यो चाहिँ गर्नु भएन। किनभने अब फ्यामिलीलाई ह्याम्पर गर्नु भएन होइन। तर लेट्स चाहिँ अब रिस्क लिएर बिजनेसमा हात हाल्ने कि नहाल्ने हो, त्यतातिर लाग्ने नलाग्ने भन्ने कुरा त्यो मिडल क्लास र अप्पर क्लासलाई चाहिँ होला होइन। अब लोवर क्लासको युथहरूलाई त पोसिबलै छैन नि त। पोसिबल छैन। मिडल क्लासमा पनि त्यो त्यति पोसिबल अवस्थामा छैन। मिडल क्लासले अब यताउता ब्यालेन्स गरेर त्यो क्रिएट गर्ने हो। अप्पर क्लासलाई त उसको प्यारेन्टले नै इनरोल गरिदिन्छ, तेरो लागि यो सेक्सन भयो, यो सेक्सन भयो होइन। खास अप्पर क्लासको कस्तो हुँदो रहेछ भने होइन, मेरो चाहिँ एउटा रिलेटिभै होइन इन्डियाको पोलर भन्ने कम्पनीमा, अहिले त डुबिसकेको जस्तै कम्पनी होइन, त्यो डुबेको पनि त्यो फ्यामिलीले गर्दाखेरि हो कि होइन। त्यसमा भन्नुभएको थियो कि कसरी चल्छ भनेर होइन। बच्चा जन्मिएको छ होइन, जन्मिने बित्तिकै उसको ब्याङ्क एकाउन्ट छ होइन। अनि जन्मिने बित्तिकै उसको त्यो कम्पनीमा पोजिसन छ। अनि
यो कम्पनीबाट उसको पोजिसनको पेमेन्ट भइरहेको छ कि ब्याङ्क एकाउन्टमा पछि अब लेट चाहिँ 18-19 भइसक्यो नि त्यसपछि ऊ त्यो मान्छे चाहिँ गएर एउटा पोजिसनमा बस्छ। अब हामी लेट चाहिँ अब हामी 18-19 वर्षमा काम पढिरहेको छौँ होइन, त्यसमा ल के अरे लास्टै मिहिनेत गरेर मास्टर्स गरेर ल सिए नै पढ्यो अरे कि होइन, सिए नै गरियो अरे। त्यो मान्छेले लाइफभरिमा जति बनाएको छ नि जन्मेदेखि 18 वर्षसम्म, हामी त्यो 18 वर्ष पढेर उहाँ गएर 18 पनि होइन ल 30 वर्ष पढेर उहाँ गएर पनि जन्मभरि कमाउन सकिन्न कि, त्यस्तो हुँदो रहेछ कि। त्यो त अब त्यो एउटा फ्यामिलीमा जन्मिनुको फाइदा हो होइन, त्यसले नराम्रो लिन पनि मिल्दैन जस्तो लाग्छ होइन, मिल्दैन। अब किनकि अब उसको एन्सेस्टरले दुःख गरेर उसको प्यारेन्ट दुःख गरेर त पैसा कमायो त होइन, अनि ऊ त फ्यामिलीमा जन्म उसको के गल्ती हो, उसले त पैसा युटिलाइज गर्न होइन। म त कसरी मनी च्यानलाइज हुँदो रहेछ, कति एडभान्टेज डिसएडभान्टेज हुँदो रहेछ भने होइन। कोही के हुन्छ भन्दाखेरि यो मान्छेले चाहिँ यत्तिकै केही नगरिकन यत्तिकै पैसा खेलाउनु पाएको छ होइन, यस्तो हुन्छ भने जेलस हुन त पायो, मान्छे जेलस हुन पाइन्छ होइन, नेगेटिभ कमेन्ट गर्ने हुन्छ कि त्यो चाहिँ मलाई मन पर्दैन कि। तर अब के अरे लेट चाहिँ अब प्यारेन्टले पैसा बनायो त्यसरी दियो भने पनि होइन, आफ्नो क्यापेबिलिटी त हुनुपर्छ नि त त्यसलाई रिटेन गर्न, एटलिस्ट रिटेन गर्न कि त्यो इन्क्रिज गरोस् त्यसको छैन होइन, रिटेन गर्न पनि क्यापेबिलिटी हुनुपर्दो रहेछ कि। नत्र नि इक्जाम्पल त कति देख्यो नि त त्यो धनी पाएको छोरीछोरीहरू कसरी उडाएर डुबाएको होइन कम्पनीहरू नै देखियो। अब यो भयो हाम्रो अप्सनहरूको कुरा, अप्सन त धेरै छ होइन, हाम्रो दिमागमा नआउन सक्छ। नेपालमा काम गर्दै गरेर ठाउँ धेरै होला, होटल रेस्टुरेन्ट कुरा आयो, ब्याङ्किङ सेक्टरको कुरा आयो होइन, फाइनेन्स सेक्टरको कुरा आयो, त्यसपछि अरू के भन्यो फ्रिलान्सिङको कुरा भयो होइन। फ्रिलान्सिङमा धेरै भयो, त्यहाँ त अब आर्टको कुरादेखि लिएर सिङ्गिङ राइटिङ होइन, मुभीमा खेल्नेदेखि कुरा लिएर धेरै कुरा आयो नि त्यहाँ त, त्यो पनि छ नि अप्सन, ट्यालेन्टेड स्किल छ भने छ कि होइन। अनि त्यसपछि अरू हाम्रो अब यही हो टुटल पठाएको कुरा आयो होइन, अब यी अरू पनि हुनसक्छ यी बाहेक। अब लोकल लेभलमा चाहिँ ट्युसन सेन्टरहरूको होइन, ट्युसन चाहिँ हो क्या यो हामीले सब जे जति भन्न छ त्योभन्दा बढी चाहिँ एकैचोटि ट्युसनमा खपत भइरहेछ क्या। ट्युसनमा धेरै छ। मेरो क्लासमा पुग्छ क्याम्पसमा पढ्दाखेरि 8-10जना जति नै होइन, सबजना बिहान अरू बिहान बेलुका काहीँ न काहीँ ट्युसन पढाउने क्या। अब एउटा क्लासमा अरू त काम नगर्ने होइन, हामी काम गर्दैन थियौँ होइन, त्यसको छुट्टै रिजन होला। त्यो बाहेक त 8-10जना जस्तो चाहिँ सधैँभरि ट्युसन पढाउने क्या। उनीहरूले आफैले जेनेरेट गर्थे, आफैले पढ्थे, पुल्चीमा खासै पे गर्नु पर्दैन थियो, तर उनीहरूको लिभिङ कस्ट पुरै पुग्थ्यो क्या। त्यस पनि छन् धेरै, त्यो पनि त्यसमा पनि धेरै चाहिँ फाइनेन्सियली एक्टिभ छन् त्यसरी। अब रह्यो कुरा कसरी भन्दाखेरि प्यारेन्ट्सहरूलाई त्यसको लागि चाहिँ इन्फ्लुएन्स गर्ने कसरी भन्ने कुरा आयो। के चिजले चाहिँ यो चेन्ज हुन्छ, चेन्ज त अब आजको यहाँ हामीले कुरा गरेर सुनेर पनि हुने होइन, गभर्मेन्टबाटै भनेर पनि हुने होइन, एकै वर्षमा चेन्ज हुने होइन। त्यो चाहिँ रेगुलरली टाइम फ्रेममा चेन्ज गराउने चाहिँ कसरी के भन्ने, त्यसको लागि चाहिँ भन्ने पर्ने कुरा के, त्यो त अब प्यारेन्टल कन्ट्रोलकै एटिट्युड चेन्ज हुनुपर्छ जस्तो लाग्यो होइन, किन मेन फ्याक्टरै त्यही हो जस्तो लाग्यो मलाई चाहिँ। प्यारेन्टको मात्रै सबै डिपेन्ड होइन, त्यो युथमा पनि हुन्छ होइन, उसले पनि गर्न चाह्यो भने उसले पनि प्यारेन्टलाई कन्भिन्स गराउन सक्नु पऱ्यो। तर त्यो चाहिँ रियरै हुन्छ नि, लेट चाहिँ अब हजुरले नै हामीले नै प्यारेन्टसँग आर्ग्यु गऱ्यौँ भने होइन, कुनै लिजिट पोइन्ट छ रे होइन, त्यसमा पनि सुन्ने कमै हुन्छ कि कमै छ होइन। त्यो के अरे सधैँ आफ्नो अन्डर विङ जस्तो कि ल मेरो छोरा हो भनेपछि मेरो थट नै के भन्छ के अरे मेरो थट नै मान्छ, मेरो थट नै मान्नुपर्छ टाइपको फिलिङ हुन्छ जस्तो लाग्यो क्या मलाई चाहिँ। त्यो अलि कन्ट्रोलिङ पनि होइन। त्योभन्दा पनि हामीले होइन अब जतिसक्दो छिटो फाइनेन्सियल डिपेन्डेन्सी हटाउनुको फाइदाहरू के हो त भन्ने कुरै छलफल भएन कि जस्तो लाग्दैछ मलाई चाहिँ। त्यो पनि एउटा पोइन्ट हो है। तर त्यसको अब त्यसको कुरा गर्दा पोइन्टकै हिसाबले कुरा गरौँ न होइन, फाइदा के हुन्छ भन्दाखेरि एकैचोटि वर्किङ इन्भाइरोमेन्टमा चाहिँ मान्छे आफू चाहिँ मिड-20sमा होइन अथवा चाहिँ अर्ली 30sमा हाम फाल्न परेन कि, उसले इकोनोमीको कुरा कसरी सेभिङ गर्ने, कसरी चाहिँ पैसा म्यानेज गर्ने भन्ने कुरा त्यो अर्ली एजमै सिकिसक्छ क्या। अनि त्यो उसको अर्ली एजमा के हुन्छ भन्दाखेरि प्यारेन्ट छ होइन, प्यारेन्टबाट चाहिँ केही त हुन्छ नि त होइन, तलमाथि परे पनि उसलाई चाहिँ फरक पर्दैन नि त्यति बेला। अनि उसले चाहिँ अलिकति पैसा लस भए पनि केही भए पनि होइन, ऊ चाहिँ काम गर्दै जान्छ अनि पछि गएर त्यो एजमा चाहिँ 30sको एजमा मिड-20को एजमा होइन गएर के भन्छ हतारिँदैन होइन, अतारिँदैन कि त्यति बेला उसले चाहिँ त्यो पैसा देखिसकेको हुन्छ, कसरी सेभिङ गर्ने थाहा हुन्छ उसलाई होइन। उसको पकेटमा चाहिँ अरू केही कुरा इन्भेस्ट गर्नलाई पैसा पहिलेदेखि हुन्छ, त्यो पनि हो त एउटा होइन। कुनै अब मार्केटमा सेयर मार्केटै कुरा गरौँ न, त्यहाँ इन्भेस्ट गर्ने पैसा हुन्छ नि त उसँग, सिधै एकचोटि डाइरेक्ट गरेर 25-26 वर्षको चाहिँ गर्दा सकिँदैन कि त्यति बेला गाह्रो पर्छ।
हो यही कुरा चाहिँ अब प्यारेन्ट्सहरूलाई बुझ्नु पऱ्यो, प्यारेन्ट्सहरूले तर बुझ्दैनन्। अनि मेन अर्को भनेको त अब जुन हामीले अब जब जस्तो टाइपको जबहरू भनेर भनिरहेको छ नि, यो त अब सेमी स्किल्डै भनौँ है, ठ्याक्कै सेमी स्किल्ड त होइन तर होइन। यो टाइपको जबमा चाहिँ अब प्यारेन्ट्सहरूले आफ्नो छोराछोरीलाई इन्गेज गराउन चाहँदैनन् नि त, किन भन्दाखेरि हाम्रो आफ्नो पैसाले पुगिसकेको छ, किन काम गर्ने भन्ने एउटा आउँछ। तैँले पढाइ सक्नुन्जेल त एटलिस्ट त्यतिको फाइनेन्सियल त हामी कभर गर्न सक्छौँ भन्ने एउटा त्यो पोइन्टलाई चाहिँ कसरी चाहिँ काट्ने भन्ने त्यो कसरी काट्ने भन्ने कुरा सबसे ठुलो च्यालेन्ज भयो। त्यसलाई अब कसरी, त्यो त अब एटिट्युड कुरा आउँछ, एटिट्युडको कुरा आउँछ क्या। अब उनीहरूको नि दोष के त भन्दा उनीहरूको दोष छैन त, उनीहरू त्यसरी नै सेफ भएको छन्। सपोज म कुनै के अरे होटल रेस्टुरेन्टमा के अरे काम गरेर अलिकति मनी जेनेरेट गरेर त्यसले आफै पढ्छु भनेर भन्यो भने तर उनीहरूलाई त्यो जब चाहिँ सानो लाग्छ, किनभने उनीहरू त्यसरी नै सेफ भएको छन्। त्यसले एउटा काट्ने पोइन्ट छ होइन, त्यसलाई एक्जाम्पलहरू दिनुपर्छ। एउटा नेपालमा एउटा बेस्ट एक्जाम्पल नेपालीहरू दिने त्यस्तो कुरामा के थाहा छ एक्जाम्पल एउटा भन्न सक्छ? बाराको माको छोरीले होटलमा काम गरेको फोटो छ नि एउटा, बाराको माको कुरा गर्नुहुन्छ ब्रो। एलेक्जेन्ड्रिया ओकोटिसले यो नोमिनेसन भन्दा अगाडि त त्यो रेस्टुरेन्टमा वेट्रेस भएर काम गराएको छ ब्रो। अनि ठिक छ, त्यो भन्दा नि त्यो मान्छे भन्दा फेमस त बाराको मामा हो नि नेपालमा। ए नेपालमा थियो, नेपालमा फेमस त बाराको मामा हो नि। अब यो कुरा चाहिँ ठ्याक्कै यो एउटा कम्पेरिजन चाहिँ हामीले हेर्नु पऱ्यो क्या। बाहिरको उसको बाराको मामाको छोरी हो, के अरे होटलमा गएर काम गर्न गरिरहेछ, त्यो ऊ मोटिभेट भइरहेछ, गरिरहेको पनि ऊ प्रेसिडेन्ट हुँदै हो क्या होइन अझै? त्यो चाहिँ होइन, निक्लिसकेपछि चाहिँ अलिक गाह्रो हुन्छ होला। सेक्युरिटी जनले अब उसले त्यहाँनिर ऊ त्यहाँ काम गर्नुपर्छ भनेर मोटिभेट भइरहेछ। हाम्रो युथहरू अब मै भनौँ न 5 वर्ष अगाडिको म जो गरेर काम गर्नु पर्थ्यो होइन, तर मैले खोज्दा पनि खोजेन, खोज्दा पनि खोजिएन। अब हामी चाहिँ किन मोटिभेट भएनौँ? यस्तो भयो कि हामीले चाहिँ खोजे, अब हामी चाहिँ मोटिभेट भयो। एउटा कम छ कि लेथार्जिक भन्ने होइन, त्यो त्यसमा लागु हुन्छ कि पुगेकै छ त अब अहिले होइन। प्यारेन्ट गर भने छैन, केही फोर्स छैन पछाडिबाट चाहिँ, केही फोर्स धकाल्ने फोर्स छैन नि त। धकाल्ने फोर्स भनेको नि साथीहरूले भनेर अरूले भनेर हुँदैन कि, देखेर हुँदैन, भित्रबाट आउनु पर्छ। भित्रबाट पनि होइन कि, कोही पछाडिबाट धकाल्ने फोर्स हुनुपर्छ कि। खै तर त्यो भन्दा नि मलाई नेपालमा चाहिँ कस्तो लाग्छ भने होइन, लेट्स से अहिले को आयो अनिल शाह आएर भन्यो अरे कि होइन, मैले त यसरी यस्तो गरेर पैसा बचाएर यसरी इन्भेस्ट गरेर यसरी पढेर यस्तो गरेर गरेको हो भन्यो भने चाहिँ काठमाडौँमा चप्पल लाएर छिरेको भन्छ नि हो त। त्यस्तो भन्यो भने चाहिँ अलि हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। त्यो फलोइङ एटिट्युड अलिक धेरै छ। तर त्यो थाहा नभएको छैनन् क्या। फेरि यो अहिले जस्तो इन्टरनेटको दुनियाँमा, फेसबुकको दुनियाँमा सबै थाहा छ क्या, त्यही पनि भन्दैनन् क्या आफ्नो छोराछोरीलाई। थाहा छ छोराछोरीलाई भन्नु भन्दा नि छोराछोरीले आफै गर्नुपर्छ जस्तो लाग्छ यो कुरा चाहिँ। अब त्यो दुइटा कन्ट्राडिक्ट भयो होइन, कसलाई कन्भिन्स गर्ने भन्ने कुरा, कसलाई भन्ने होइन, यस्तो लाग्छ। कसैलाई भन्ने नै होइन खासमा त्यो स्कुलदेखि नै इन्भाइरोमेन्ट, त्यो त आइडियल सिनेरियो भयो नि त ब्रो। स्कुलदेखि नै इन्भाइरोमेन्ट क्रिएट गर्नु चाहिँ राम्रो कुरो जस्तो लाग्छ कि। मेन कुरो चाहिँ तिम्रो स्कुलिङमै के सिकाइन्छ भन्ने कुरो लाग्छ। स्कुलमा यो सब्जेक्ट कुरा चाहिँ यही कुरा डिस्कस स्कुलिङमा चाहिँ 6-7 क्लास पढ्दा 8 क्लास पढ्दा हुन्थ्यो भने त त्यो केटाकेटी दिमागमा आउँथ्यो नि त्यो कुरा, तर हुँदैन नि स्कुलमा। स्कुलमा के हुन्छ, एसएलसी भनेको चाहिँ के हो, गोल्डन गेट हो, त्यो कटाउनु पऱ्यो। त्यसपछि के हुन्छ, आइरन गेट होला, आइरन गेट के हो होइन, त्यसपछि त्यो गर्न पऱ्यो। त्यसपछि त आनन्द हुन्छ भन्ने चाहिँ एउटा टर्म थियो त्यति बेला होइन। त्यसपछि त ओहो जे गरे नि हुन्छ भन्ने थियो। अनि केटीकेटी चाहिँ त्यसपछि +2 हुन्छ नि होइन, +2मा चाहिँ कमर्स पढ्ने कि साइन्स पढ्ने, धेरै नेपालमा त्यही हो। अब अर्को ह्युमेनिटिज भयो होइन, अहिले त अब टेक्निकल फिल्डहरू छ के छ होइन, त्यो सिटिभिटीको त्यो छ होइन, मैले हाम्रो पाराको कुरा गरेको। त्यसपछि +2मा गयो, कमर्स पढ्ने कि साइन्स पढ्ने भन्ने आयो होइन। अब यो +2 पढिसकेपछि त धेरै हाँगाहरू खुल्छ, यसपछि आनन्द हुन्छ भन्ने आउँछ। त्यति बेला पनि केही गर्न पाएनन् होइन। त्यसपछि ब्याचलर गरिसकेपछि त ब्याचलरको छुट्टै दुःख हुन्छ फेरि एउटा, ब्याचलर गरौँ भन्ने हुन्छ होइन। त्यसपछि त्यो गर्दा हुँदा यो गरौँ यसपछि हुन्छ भन्दै त्यो मान्छे मिड-20sमा अर्ली 30sमा पुगिसकेको हुन्छ कि। मेरो चाहिँ यसमा ल एउटा क्वेसन छ है, के अरे लेट चाहिँ अब त्यसरी नै ग्रो भइरहेछौँ होइन हामी नै। अनि त्यो हुँदाखेरि होइन पैसाको रेस्पेक्ट कतिको हुन्छ कि हामीलाई, पैसाको भ्यालु कतिको थाहा हुन्छ हामीलाई? थाहा हुँदैन होला। किन भन्दाखेरि तिमी चाहिँ कोही फ्यामिली ग्यादरिङमा छौ भने पनि नि त्यसलाई सोध्ने क्वेसन के हो, बाबु के पढ्दैछौ, कतिमा पढ्दैछौ सोध्ने हो कि। के गर्दैछौ कसैले सोध्दैन, सोध्छ के गर्दैछौ, कहीँ के गर्दैछौ त बाबु, सोध्दैन नि कसैले पनि। आफ्नो हामीले पनि गरिरहेन होइन, मैले आफूले गरेर भन्न खोजेँ होइन, आफूले पनि केही गरिरहेन होइन। आफूले चाहिँ पकेट खर्च आफूले चाहिँ बनाछौ त भनेर क्वेसन तरिकाले आफूले के गर्दैछौ भनेर त्यो एङ्गलले क्वेसनै आएन कि, के पढ्दैछौ नै आउँछ क्या सुरुमा। भनेपछि त्यो भनेको त तिमी चाहिँ यति बेला डिपेन्डेन्टै भयो, अहिले किन इन्डिपेन्डेन्ट हुन पऱ्यो भन्ने हो कि त्यो भनेको इन्डाइरेक्टली।
त्यो 12 सकेर एक वर्ष ग्याप इयर लिन्छु भनेर कसैले सोच्यो भने त्यो 1 वर्ष भनेको टर्चर हो। टर्चर हो त्यो। टर्चरै हो क्या। अरू चाहिँ आफ्नो कुनै काम गर्छु अर्को केही गर्छु भनेर एउटा सोच त हुनसक्छ नि त। सो त काम गरेर उसले 1 वर्ष कटाउनलाई कति गाह्रो हुन्छ भन्ने कुरा त्यो एउटा ठुलो टर्चर हो त्यो। अब त्यसले अब मलाई लाग्छ स्कुलिङमै धेरै कुरा डिपेन्ड गर्छ यो कुरा नि। एउटा कुरा स्कुल नै नर्सरीदेखि 10 क्लाससम्मले नै त्यो केटाकेटीको सोच्ने मेन्टालिटीमा धेरै कुरा डिपेन्ड गर्छ जस्तो लाग्छ है मलाई। त्यो चाहिँ अब स्कुल चाहिँ कस्तो छ इन्भाइरोमेन्ट होइन, त एकाडेमिक मात्र पढाइ हुन्छ कि गएर चाहिँ इङ्ग्लिसै बोल्न पऱ्यो, इङ्ग्लिस नबोलिकन चाहिँ पैसा लियो होइन, त्यो हुन्छ नि पनिसमेन्ट गर्यो, हामी पनि त्यो गरेर हो होइन। अब त्यति बेला त अब चाहिँ ठिकै छ त, पछि के होला भन्ने तरिकाले चाहिँ हामी पनि सिरियसली भएर गरिरह्यो होइन। तर त्यसले केही इफेक्ट पारेन क्या पछि, तर पार्न पनि के इफेक्ट रहेछ भन्दाखेरि त्यहाँभित्र चाहिँ डिस्कसन हुनुपर्ने रहेछ क्या लाइफको बारेमा। त्यो चाहिँ भएन क्या विशेष गरी बोर्डिङ स्कुल भन्ने गरेर छैन क्या त्यस्तो लाइफको बारेमा। लाइफको पछिको चाहिँ फाइनेन्सियली एजुकेसन भनेको त्यही हो कि, फाइनेन्सियली एजुकेटेड कोही हुँदै भएन कि त्यति बेला। त्यो त अब नेपालमा मात्र होइन फाइनेन्सियल एजुकेसन त्यो फर्मल्ली पनि होइन, अब इन्फर्मल्ली पनि कति धेरै कन्ट्रीमा दिँदैन कि, अलमोस्ट सबैमा दिन्न भन्दा हुन्छ। त्यो के अरे रोबर्ट काओस के हो कि कसको रिच ड्याड पुअर ड्याड भन्ने बुक छ नि, त्यसमा क्लियरली भनेको छ कि होइन युएस एजुकेसन सिस्टममा पनि यो फाइनेन्सियल नलेजहरू होइन फाइनेन्सियल एजुकेसनहरू त्यो सुरुदेखि दिनुपर्छ तर दिएको छैन भनेर कि। अब त्यही ठाउँमा होइन वारेन बफेट त्यो त अब ठुलो इक्जाम्पल भयो हुन त होइन। उसले स्टार्ट गर्दा पनि होइन त्यो के अरे रिसेल गर्ने यो कोकाकोलाको बोतलहरूको त्यो हेरेर होइन ट्रेन्ड उ गर्ने त्यो पछिको लागि भयो त्यो चाहिँ स्किलहरू होइन। अनि पिनबल मेसिनहरू राख्ने, न्युज पेपर थ्रो गर्न जाने, त्यस्तो काम गऱ्यो नि त इनिसियली त। उसले त अब 12, 13, 14 वर्षदेखि स्टार्ट गर्यो नि त। अनि उसलाई त एक पेनीको के अरे भ्यालु भयो कि थाहा भयो कि। हो त्यो पनि हो एउटा। अब यो कुरामा चाहिँ यो पोइन्टमा किन चाहिँ त्यति बेला चाहिँ आफू पनि काम गर्ने भन्ने कुरामा चाहिँ मनीको भ्यालु चाहिँ सिक्छ क्या मान्छेले, युथले त्यति बेला मनीको भ्यालु सिक्छ है। त्यो त्यति बेलादेखि आफूले दुःख गरेर पैसा कमाएको हो भने नि मनीको भ्यालु कसरी गर्नुपर्छ भन्ने कुरा अर्ली एजमै मान्छे थाहा भइसकेपछि पछि काम गर्न, पछि चाहिँ पैसा सेभिङ गर्न सजिलो हुन्छ जस्तो लाग्छ है मलाई। त्यो पनि एउटा पोइन्ट चाहिँ हो। अब त्यसमा अरू भन्न सकेको अब हामीले चाहिँ मेन कुरा चाहिँ एउटा इस्यु अब आएर ब्यारियर बन्यो स्कुलिङमै बन्यो म जस्तो लाग्यो मलाई चाहिँ। स्कुलमा के सिकाइन्छ त्यति बेला चाहिँ के कुरा भयो स्कुलमा एकाडेमिक बाहेक होइन, स्टुडेन्टको दिमागमा चाहिँ के कुरा गरियो, टिचरहरूले के कुरा गरे, के कुरामा डिस्कसन भयो होइन। खासमा धेरै एकाडेमिक लाइनमै गयो क्या नेपालको एजुकेसन। तर अहिले सोच्दा चाहिँ प्यारेन्ट्सको कन्ट्रोल पनि त्यति धेरै हो जस्तो लागेन है। किनभने मोस्टली होइन हामी 10 सकेपछि घरबाट बाहिरै हुन्छौँ होइन, नत्र नि 12 सकेपछि घरबाट बाहिरै हुन्छौँ होइन। त्यति बेला त खास प्यारेन्टले कन्ट्रोल गर्ने कुरा भएन नि त, आफ्नो इन्डिपेन्डेन्ट थिङ्किङ हो नि त होइन। तर यस्तो पनि है प्यारेन्ट्सले तिमीलाई फाइनेन्सियली दिइरहेको के अरे फन्ड गरिरहेको छ भने प्यारेन्टल कन्ट्रोल बढी हुन्छ। प्यारेन्टले के अरे फाइनेन्सियली फन्ड गर्नु परिरहेको छैन भने अब त प्यारेन्टल कन्ट्रोल अलिकति कम हुन्छ। त्यो कुरा कसरी रिलेटेड छ एकचोटि सोचौँ न। होइन तर अब डिस्टेन्समै टाढा भइसकेपछि होइन हजुरको एक्टिभिटी नै थाहा नभइसकेपछि त के खासै फरक पर्छ र भनेको मतलब ऊ अब आफैले चाहिँ केही काम गर्न चाहिँ सुरुवात गर्न पऱ्यो, त्यहाँ किन प्यारेन्ट्सको भर पर्न पऱ्यो, किन ऊ त सोध्न पऱ्यो भन्ने कुरा आयो होइन। त्यो पनि हो एउटा होइन। तर त्यस्तो आँट गर्दैनन् कि, आँटै गर्ने हुँदैन कि। आँट नगर्ने कि लेजी भयो खासमा, त्यो लेथार्जिक भने नि यस्तो गर्नुपर्छ भनेर त स्कुलमा सिकाएकै छैन त, त्यो छँदै छैन कि, त्यो दिमागमै छैन कि। त्यो हाम्रो दिमागमा थिएन त्यति बेला। हाम्रो केही गरेको भने त्यो त त्यो 17-18 वर्षको उमेरमा खै त केही गरिदिउँ हुन्थ्यो होइन। केही नयाँ कुरा गरेको हुन्थ्यो त गरिरहेन खै। त्यति बेला के थियो एकाडेमिक नै थियो त्यति बेला, त्यो मात्र भयो कि। अब त्यो चाहिँ मलाई लाग्छ स्कुल लेभलको एजुकेसन चाहिँ ड्रास्टिक चेन्ज गर्नुपर्छ यार। यो सब्जेक्ट मात्र कि धेरै कुरामा कि नेपालको धेरै कुरामा स्कुल लेभलको एजुकेसन नै आउँछ कि। लास्टमा गएर मुख ठोकिने भनेको नि स्कुल लेभलको एजुकेसनमै हो। चिल्ड्रेन धेरै कोसँग हुन्छ भन न आफै, त्यो त अभियसली टिचरहरूसँग हुन्छ, स्कुलमै हुन्छ, साथीहरूसँग हुन्छ होइन। यसमा खालि म्याथ, साइन्स, इङ्ग्लिस यही कुरा मात्र जानेर लाइफ सकिन्छ त? सकिँदैन नि त। म्याथमा चाहिँ 2 + 2 = 4 भनेर पठायो होइन। अब 4 भनेको आफूले कमाएको, 2 भनेको चाहिँ आफूले चाहिँ उडाएको होइन खर्च गरेको, 4 - 2 भनेको सेभिङ हो भनेर राम्रोसँग त्यो त सिकाएन नि त। सिकाएन, भोटिङ गर्न सिकायो, सेभिङ गर्न सिकायो, सिकाएन नि त। भोटिङ गर्न सिकायो,
सिकाएन त हामीलाई त भोटिङ गर्न सिकाएन त सिकाएन कस्तो भोटिङ गर्ने भोटिङहरू यसरी भोटिङ गर्ने यताउता पछि के अरे इलेक्सन हुने बेलामा चाहिँ इन्डिपेन्डेन्ट मान्छेहरू आएर सिकायो त्यो चाहिँ होइन? छुट्टै होला होइन त्यो पनि सिकेन तर कलेज स्कुलमा चाहिँ टिचरहरूले चाहिँ सिकाएन नि सिकेन यस्तो भोटिङ प्रोसेस यस्तो हुन्छ भन्ने थाहा थियो नि थाहा भएन त्यस्तो काठमाडौँमा मात्रै सिकाएको छ काठमाडौँमा चाहिँ होला अब काठमाडौँ त अब चाहिँ अर्बन एरियै पर्यो हाम्रो भन्दा त होइन हाम्रोमा त ल एक्स्ट्रा करिकुलर एक्टिभिटी भनेको क्विज फ्राइडेमा के हुन्थ्यो वाद विवाद प्रतियोगिता होइन डिबेट कम्पिटिसन त्यो भयो पनि टेम्प्लेट डिबेट क्विज हुन्थ्यो डिस्कसन फोरम त 0 होइन अरू के हुन्थ्यो हाम्रो स्कुलमा एक्चुअली डिस्कसन फोरम भएको छ के भएको छ भन्दाखेरि झगडै पराएको छ त हँ? डिस्कसन भएको छ झगडै पराएको छ त होइन नि राम्रै झगडै पर्यो हो के भएको छ भन्दाखेरि एउटा वार्षिक उत्सव थियो होइन कुन इयरको वार्षिक उत्सव हो त्यो वार्षिक उत्सव चाहिँ ग्रान्ड हाम्रो त ग्रान्डै मनाउँथ्यो नि होइन त्यो तरिकाले मनाउन मिलेन कि के भयो तल सर्दाखेरि ठ्याक्क त्यस्तो के भएको थियो होइन अनि त्यति बेला के भयो भन्दाखेरि स्पेसिफिक प्यारेन्टहरूलाई बोलाउने अनि स्पेसिफिक स्टुडेन्टहरूलाई बोलाउने यो 9-10को स्टुडेन्टलाई थियो क्या त्यति बेला होइन अनि स्पेसिफिक प्यारेन्टलाई बोलाउने त्यसपछि टिचरहरू बस्ने त्यसपछि स्कुलको बारेमा कसरी पढाउने के गर्ने भन्ने बारेमा चाहिँ डिस्कसन सुरु भयो क्या त्यहाँ होइन त्यसपछि त्यही एकजनाले के टपिक निकाल्नु भयो भन्दाखेरि स्पेसिफिक प्यारेन्ट भनेर बोलाउने भनेर चाहिँ कसलाई बोलाइयो कस्तालाई बोलाइयो त होइन कसरी चुज गरेर यो त होइन भन्ने कुरामा डिस्कसन भयो क्या त्यहीँ कि प्यारेन्ट बोलाइ सबैले बोलाउनु पर्छ किन स्पेसिफिक बोलाएको त भन्ने कुरामा त्यही डिस्कसन पऱ्यो क्या त्यहाँ तर हाम्रो कलेज स्कुलमा चाहिँ होइन डिस्कसन हजुरलाई जति लाग्छ नि त्योभन्दा बढी भयो कि किनभने हामी 9-10 हुँदाखेरि हामी एसक्युसी के भन्दै रमाइलो गर्थ्यौँ नि त्यति बेला हामी मेजर फ्याक्टर थियौँ कि त्यो क्यान्टिन हटाउन कि क्यान्टिन कस्तो त्यो त हामी त माथि गइसकेको थियौँ नि त्यति बेला हाम्रो जलाइ थियौँ नि त अनि के अरे त्यति बेला कलेज स्कुलले पनि सुन्यो कि त्यो फुच्चाफुच्चीहरू कुरा गरिरहेको छ नसुनौँ भन्ने भए पनि हुन्थ्यो कि त्यति बेला होइन तर हामीले के गऱ्यौँ भने त्यो एसक्युसी के भन्ने के थियो होइन त्यो त्यहाँ पहिला हामी 4-5 जना डिस्कस गऱ्यौँ अनि सबै अब थाहा थियो नि त जनरल हो त क्यान्टिन कसैलाई मन परेको थिएन त्यो नयाँ क्यान्टिन भन्ने होइन त्यसो गएर पहिला गोपाल सर कि कोसँग डिस्कस गरेर होइन त्यहाँको थ्रुबाट दासुराम सरसँग पुग्यो अनि कति स्टुडेन्टको सिग्नेचर गराइयो होइन त्यसपछि अब पुरै त्यो क्यान्टिनको दाई यताउति अनि हल्का चेन्ज गर्ने भन्ने भयो होइन त्यसै एक वर्ष कि कतिमा त्यो दाई नै चेन्ज हुनुभयो कि त्यो स्कुलमा चाहिँ त्यस्तो अनसपोर्टिभ चाहिँ थिएन है उसको डिस्कसनमा त्यस्तो पुरै अनसपोर्टिभ भने होइन तर त्यस्तो धेरै भन्नाले अब आओ कुरा गरौँ यस्तो आफैले टिचरले नै म्याथकै बारेमा पढाइरहनु पर्छ भन्ने छ र उसले नै नयाँ कुराको कुरामा डिस्कस गरेर त यो क्लासमा भनेर आएर चाहिँ भन्न सक्छ नि त बारेमा त्यो अब टङ्क सरले मात्र हो गर्ने भनेको होइन त्यस्तो मलाई एउटा याद एकजना सर को हुनुहुन्थ्यो मलाई बिर्सेँ होइन 5-6 क्लासमा को हो आफ्नो पिरियड छुट्टै सब्जेक्ट भए पनि हामीलाई पुरै रामायण चाहिँ सुनाउनु भयो एक हप्ता लगाएर नाम बिर्सेँ यार मैले एक हप्ता लगाएर रामायण पुरै सुनाउनु भएको कि हाम्रो स्कुलमा चाहिँ टिचरलाई बढी फ्रिडम हुन्थ्यो क्या कस्तो फ्रिडम भन्दाखेरि अब इङ्ग्लिस बोल्ने भन्ने यताको स्कुलले एउटा रुल चाहिँ के थियो भन्दा सबले इङ्ग्लिस बोल्नुपर्छ भन्ने जेनरल बोर्डिङ स्कुलको रुल त छ होइन त्योभन्दा बाहेक फ्रिडम के हुन्थ्यो भन्दाखेरि टिचरले क्लासमा गएपछि त्यो कोर्स सकाउनु पऱ्यो बाँकी जसरी जुन भाषामा जे गरेर जे पढाए नि भयो भन्ने हुन्थ्यो क्या अनि त्यसमा चाहिँ कस्तो हुँदा टिचरहरू आउँथ्यो उनीहरू कोर्सको त अब एउटा भइहाल्छ प्रेसर होइन त्यो बाहेक चाहिँ टिचरहरूले अरू के भन्न मिल्छ सब एक्स्ट्रा कुराहरू भन्दै बस्ने क्या रमाइलो क्लासहरू रमाइलो चाहिँ हुन्थ्यो होइन अब त्यो त्यतिले पुग्न त पक्कै पुगेन होइन त्यति बेला यस्तो छ अब यस्तै कुराहरूमा चाहिँ धेरै डिस्कसन चाहिँ भएन भन्ने पनि कुरा हो त्यति बेला चाहिँ फाइनेन्सियली एजुकेसन भन्नेमा आउँदै आएन होइन तिमीलाई कसरी सेभिङ गर्नुपर्छ भन्ने कुरामा आएन होइन अब त्यति बेला चाहिँ धेरै के भन्छ यस्तो क्या त्यो ट्रेडिसनल नै भयो ट्रेडिसनल पाराले नै गरियो धेरै चाहिँ केमा गयो मान्छे भन्दाखेरि पछि गइसकेपछि पैसा कमायो भने राम्रो बाइक किन्नुपर्छ कार किन्नुपर्छ होइन त्यस्तो मात्र गयो क्या होइन कसरी कमाएर कसरी सेभिङ गर्ने कुरामा आएन कि होइन त्यसलाई पनि सेम कुरालाई पनि एज मोटिभेसन लिएर होइन ल गरौँ किन्नुपर्छ तर कसरी बाबाको पैसा नयुज गरिकन किनौँ भन्ने भयो भने चाहिँ त्यो चाहिँ भएन नि त अनि मलाई चाहिँ यो कुराहरू चाहिँ टिचरहरूले त्यसरी आफूले गर्ने भन्दा पनि करिकुलमले नै एक लेभलमा फोर्स गर्नुपर्छ जस्तो लाग्छ गभर्मेन्ट थ्रुबाटै त्यो त पर्छ होला त्यो पनि पर्छ त्यो चाहिँ भएन एउटा चाहिँ
चाहिँ हो त्यसले अब त्यो त अब गभर्मेन्ट त त्यतिर जाँदै गएको छैन होइन पहिले पहिले पूर्व व्यावसायिक शिक्षाहरू के भनेर सब्जेक्टहरू त हुन्थ्यो नि त हुन्थ्यो हामीले त पढेनौँ नि त त्यो त अहिले पढेन अहिले चाहिँ आएको छ अहिले चाहिँ 8, 9, 10 क्लासमै मेन पावर स्किल गराउने भनेर सिभिल इन्जिनियरको कोर्स छ त्यहाँ त्यो मैले सुनेको सिटिबिटी थ्रुबाट अनि इलेक्ट्रिकल इन्जिनियरको कोर्स छ के कोर्स छ क्या त्यहाँ किनकि त्यो विद्यार्थी पछि गइसकेपछि त्यो फिल्डमा पनि थाहा भओस् कि त मान्छेले भनेर त्यो चाहिँ छ अहिले चाहिँ आछ अब त्यो चाहिँ गर्न खोजेको होला गभर्मेन्टले अहिले काठमाडौँको स्कुलहरूले पनि अलिक बढी नै सब्जेक्टहरू पढाउन थालेछ क्या यस्तै यस्तै यो त भइहाल्यो प्लस त्यो ल्याङ्ग्वेजहरू पनि एक्स्ट्रा फोर्सफुली त्यो चाइनिज ल्याङ्ग्वेजहरू पनि पढाइरहेको छ पढाउनु तर एउटा फनी कुरा चाहिँ के छ भने होइन फिनल्यान्डमा 4-5 क्लासमा पढाउँदैनन् कि 4-5 क्लासमा स्टुडेन्टले भर्ना हुने नै 7 क्लासमा बल्ल के अरे बच्चा भर्ना गर्छ होइन स्कुल त जानुपर्छ होइन तर पढाउँदैनन् क्या त्यहाँ अब के गर्छन् मलाई थाहा छैन होइन नेपालको मन्टेसरी जस्तो सुताएर बस्ने होला होइन त्यहाँ तर धेरै धेरै अरू एक्टिभिटीहरू हुन्छ होइन अलिक बोल्ने सोल्ने यताउति सिकाउँछन् होइन तर अब त्यो डिसएडभान्टेज त अब सिधै 5-6 क्लासमा जाँदाखेरि गाह्रो हुने भयो पढ्न होइन त्यो सिग्निफिकेन्टली गाह्रो कोर्स हुने भयो होमवर्कसम्म पनि हुन्न अरे त्यतिसम्म होइन ब्याग पनि बोकेर जानु परेन अरे उहीँ हो अरे ब्याग पनि होइन त्यो म जाँदाखेरि थाहा भयो कि त्यस्तो कमेडी हुँदो रहेछ त्यहाँ चाहिँ ठिकै हो त्यो त कस्तो अब हुन्छ तिमीले त्यही कुरामा अब यो यहाँ इस्यु अब कसले सुन्नुहुन्छ यो होइन होमवर्कसम्म हुँदैन भन्ने कुरामा हाम्रोमा त अब प्रत्येक किताब बोक्नुपर्छ हरेक कपी बोक्नुपर्छ होइन डायरी बोक्नुपर्छ भन्ने थियो नि त त्यसको पनि फाइन हुन्थ्यो मेरो त ब्रो हाइट घटेको त्यसले गर्दा अनि त्यो जुन वार्षिक उत्सवमा डिबेट भयो भने नि त्यहाँ एकजना स्टुडेन्टले नै 9 क्लासको स्टुडेन्टले नै होइन सँगै एउटा बेन्चमा 5 जना छौँ 5 जनाको त्यो बेन्चमा चाहिँ 3टा किताब भयो के फरक पर्छ र 5वटा किताब किन चाहिन्छ हो त्यो चाहिँ एकदम सिरियस कुरा हो होइन भनेर कुरा उठाएँ कि उहाँ सरले चाहिँ किन 5वटा किताब चाहियो उहाँलाई होइन मैले चाहिँ उहाँको भनेको होमवर्क लिएर भइहाल्यो नि हाम्रो बेन्च 5 जना छौँ 2टा किताब भयो नि पुग्छ त किन 5वटा किताब चाहियो अनि त्यसपछि अर्को सेक्सनबाट किताब लेन गरेर लिएर आउनु हुन्छ त किन त्यहाँ गाली गर्नु पर्यो त किताब लिएर आइस भनेर त्यो पनि छ कि होइन भनेर स्टुडेन्टले नै हामीभन्दा जुनियर थियो हामी 10 क्लासमा 9 क्लासको स्टुडेन्टले केटीले होइन त्यहाँ टिचरहरूलाई भन्नु भने क्या उसले किन यस्तो गरेको यस्तो यस्तो छ भनेर होइन त्यसपछि तिमीहरू तल्लोपट्टिको लाइनमा थियौ भोलिपल्ट स्कुल भयो स्कुलमा आएर भोलिपल्ट त्यहाँ को सरहरू मैले नाम लिन चाहिनँ अहिले होइन अगाडि राखेर हामीलाई यो स्टुडेन्टले यस्तो भन्ने होइन हिजो त्यो स्टुडेन्टलाई चाहिँ हिजो त्यहाँ बोल्दा सरहरूले केही भनेनन् होइन हामीले अब त सुधार्छौँ यस्तो यस्तो गर्छौँ भने त्यहाँ प्यारेन्ट्सको अगाडि तर चाहिँ अगाडि आइसकेपछि भोलिपल्ट एसेम्ब्लीमा आएर चाहिँ त्यो स्टुडेन्टलाई चाहिँ थर्कायो त्यस्तो भइसकेपछि अरू स्टुडेन्टले कसरी उठाउने के बोल्ने त्यो कुरा नै मैले मेरो स्कुल लाइफमा कहिले बिर्सिन्न कि त्यो कुरा एउटा स्टुडेन्टले आफ्नो हामीले पनि सही ताली पड्काएको टिचरको एगेन्स्टमा बोलिसकेपछि स्कुलले ताली पड्काइहाल्छ होइन त्यो कुराहरू लोजिकल कुरा थियो कि उसले भनेको कुरा सबै कुरा होइन अनि त्यो भोलिपल्ट एसेम्ब्लीमा आएर टिचरले त्यो स्टुडेन्टले चाहिँ नराम्रोसँग गाली गर्यो कि एसेम्ब्लीबाट चाहिँ गाली गर्यो यस्तो भन्यो स्टुडेन्टले होइन हामीलाई आएर कुरा राख्नु पर्थ्यो किन त्यहाँ पढ्दा बोल्नु भयो होइन पढ्दा उफ्री किन बोल्नु पऱ्यो भनेर चाहिँ धेरै कुरा भने क्या एसेम्ब्लीमा लामै भएको थियो 15-20 मिनट सकिनु पर्ने एसेम्ब्ली 1 घन्टाकै पुगेको थियो क्या त्यस्तो मैले त्यो कुरा मेरो मेमोरीमा सधैँ रहन्छ कि स्कुल लाइफमा एउटा चाहिँ ब्याड मेमोरी भनौँ न त्यो नहुनुपर्ने कुरा भएको थियो कि त्यति बेला त्यो धेरैलाई थाहा छ 65 को ब्याचको र 64 को ब्याचको कुरा हो मैले पनि सुन्न चाहिँ त्यो कुरा धेरैलाई थाहा चाहिँ होइन तर हामी अलि टपिकबाट डाइभर्ट भयो नि जस्तो होइन डाइभर्ट भएको छैन मेन मेन्टालिटी आउने युथको नै त्यही स्कुल फेजबाटै हो क्या भनेपछि हामीले चाहिँ कुरा उठाउनु हुँदो रहेछ डिस्कसन गर्नु हुँदो रहेछ टिचरलाई चाहिँ टिचरको एगेन्स्टमा बोल्नु हुँदो रहेछ लोजिकल कुरामा भन्ने कुरा आयो नि त भनेपछि त अब फाइनेन्सियली अब जे हो आफ्नो काम गर भनेपछि आफ्नो काम के हो एकाडेमिकली पढ चुप्प लगाएर चाहिँ 10 देखि 4 बजीसम्म पढ साँझ पढ मात्र भयो क्या बाहिर एक्सटर्नल एक्टिभिटिज हामी जाँदै हुँदो रहेछ भन्ने कुरा आउँछ कि दिमागमा त्यही त भएको नि नेपालको केसमा अरू त होइन नि त तेरो फ्यामिलीले सक्दैन भने काम गर होइन नि किन काम गर्न पऱ्यो भन्ने नै छ कि मेन फ्यामिली त तैँले किन काम गर्नु पऱ्यो भने त्यसको अगेन्स्टमा भन्न त सक्नु पऱ्यो नि त होइन त्यो वाला त्यो भन्न सक्ने भोइस रेज गर्न सक्ने कुरा चाहिँ स्कुलमै किल हुन्छ भने त उसले कसरी पछाडिको एजमा गएर चाहिँ कसरी भोइस रेज गर्न सक्छ त प्रब्लम त त्यहीँनिर छ प्रब्लम छ त्यहाँ अब त्यसलाई अब सुस्त हुन्छ होला यो होइन यो कसरी हुन्छ भन्दाखेरि यो चेन्ज गर्ने भनेको मेन मैले देखेको अहिले सुस्त इन्टरनेटले पनि चेन्ज गर्छ हेर किनकि ओल्डमा के भयो देखिन्छ नि त होइन अब सबै यो देशमा यस्तो रहेछ यहाँ यो मान्छेले यस्तो गर्यो यतिको एजमा चाहिँ सुरु भयो भनेपछि त्यसले पनि चेन्ज गर्छ अनि अर्को कुरा चाहिँ अब आउने जो प्यारेन्ट्स छ नि जो चाहिँ अब 35-40s को प्यारेन्ट्सहरू छ नि तिनीहरूको बच्चाहरूमा पनि त्यो चेन्ज होला होइन किनकि
30s भन्दा माथिको प्यारेन्ट्सहरू पनि त्यो एडल्ट प्यारेन्ट भए पनि यङ जेनेरेसन नै पऱ्यो नि त तिनीहरूलाई यो कुरा थाहा हुनुपर्छ कि जहाँसम्म लाग्छ उनीहरूलाई चाहिँ अब हाम्रो बच्चा 16-17 भइसकेपछि चाहिँ फ्रीले छोडिदिनुपर्छ है केही काम गर्न दिनुपर्छ है भन्ने चाहिँ त्यो एजको बच्चामा आउला होइन अहिले पनि जुन हामी अब 2000 पछि हुर्केको बच्चा खाने जेड जेनेरेसन भनेर भन्छौँ नि जेड कि जेन के भन्छ जेन जी जेनेरेसन अब त्यहाँ पनि यो जुन चाहिँ त्यहाँ पनि तिनीहरूमा पनि धेरै संसारमा धेरै कुरा थाहा छ तिनीहरूलाई होइन किनकि तिनीहरू इन्टरनेटकै युगमा हुर्के होइन ल्यापटपै लिएर अगाडि बसेर हुर्के मोबाइलले अगाडि बसेर हुर्के तिनीहरूलाई पनि हामीले चाहिँ के गर्नुपर्छ है भन्ने चाहिँ छ होला होइन तर तिनीहरू पनि गर्न सकिरहेको नि त्यो जेनेरेसनले पनि 90sको जेनेरेसन त सक्दै सकेन हेर होइन अब त्यो जेनेरेसनमा पनि धेरै कम छ क्या अबको यो 2010 पछिको जेनेरेसनलाई के भन्छ होइन त्यो जेनेरेसन सक्छ कि जस्तो लाग्छ है मलाई यो हामीले भनेको कुरामा चाहिँ त्यति फाइनेन्सियल डिपेन्ड हुँदैन कि त्यो जेनेरेसन चाहिँ 2010 पछि जन्मेको जेनेरेसन अहिले कति वर्ष भयो 10 वर्ष भयो होइन अबको 7-8 वर्षपछि तिनीहरू चाहिँ के अप्सन धेरै खोज्छन् कि अथवा चाहिँ नेपालमै नयाँ अप्सन के क्रिएट हुन्छ कि अरू अब कुनै मल्टिनेसनल कोअपरेटिभ कम्पनीहरू होइन कर्पोरेट हाउसहरूले चाहिँ केही अप्सन क्रिएट गर्छ कि होइन नयाँ काम केही आउँछ कि त्यो पनि एउटा अप्सन हुन्छ त्यो हिसाबले अब यसले हामीले फेरि उसको चाहिँ उस लिन भएन है फेरि जुन उनीहरूले त काम गरेको नि भन्छ नि बसमा हिँड्ने पढ्न नपाइकन तिनीहरूलाई चाहिँ गनिँदैन है त्यो त एकदम भएन नि त त्यसलाई त अब उसले एकाडेमिक एजुकेसन स्कुल गएर पनि काम गर्ने भन्ने कुरामा गरे हो नि त हामीले होइन स्कुलमा नभनौँ हामीले +2 पछिको कुरा स्कुल पछिको कुरा स्कुलसम्म चाहिँ टार्गेट नगरौँ होइन स्कुलमा पनि ट्युसन पढाएर त गर्ने हुन्छन् कोही 10सम्म पनि त्यो पनि धेरै छन् होइन स्कुल सकिसकेपछि चाहिँ स्कुल आफ्नो एकाडेमिक एजुकेसन हुन पऱ्यो सँगसँगै एक्स्ट्रा काम पनि हुन पऱ्यो त्यो बसमा चाहिँ अब हाम्रो के भन्छ अब अहिले नराम्ररी भन्दा खलासी भन्ने होइन सहचालक होइन त्यो धेरै छ नि त त्यो केटीकेटीहरू त्यो चाहिँ राम्रो होइन कि त्यो चाहिँ त्यसलाई चाहिँ फोकस गर्न भएन त्यो उसले चाहिँ फाइनेन्सियल इन्डिपेन्डेन्ट छ त भन्न भएन कि उसले उसले भनेको उसको मजबुरी हो क्या त्यो उसले चाहिँ सक्छ भने गभर्मेन्टले पढाउने हो होइन राखेर त्यो चाहिँ गर्नुपर्छ अब अरू के छ त यसमा हाम्रो पोइन्ट हो अर्को मेरो क्वेसन टाइपको चाहिँ होइन लेट चाहिँ अब 16 to 26 काम गरे होइन होइन मेन्टल हेल्थ त राम्रो हुन्छ नि त्यति बेला त्यो चाहिँ एडभान्टेज पनि हुनसक्छ कि पछि जाँदाखेरि त मेन्टल हेल्थ हुन्छ कि मेन्टल ब्लकेज हुन्छ भन्ने कुरा नि मेन्टल ब्लकेज त हुन सकिहाल्यो नि मोस्ट प्रोबेबली हुन्छ होइन किनकि लेट चाहिँ अब के गराएको छैन एकैचोटि प्रोफेसनल इन्भाइरोमेन्ट जाँदा प्रोफेसनली कसरी बिहेभ गर्ने भन्ने पनि थाहा नहुनसक्छ कि होइन तर त्यति बेरसम्म त छिल्न बस्यो नि केटो त्यसले के फाइदा गर्यो त त्यसले मेन्टल हेल्थमा फाइदा गर्यो भन्ने खोज्यो अब लेट चाहिँ अब हजुर ग्राइन्ड गरिराख्नुपर्छ दिनदिनै होइन त्यति बेला त मेन्टल प्रेसर त हुन्छ नि त होइन यस्तो छ अब त्यसको आफ्नो फाइदा बेफाइदा भन्दा पनि मान्छे चाहिँ एउटा आफ्नो चाहिँ मैले यो डिसिसन लिन सक्ने भइसकेपछि आफूहरूले चाहिँ एजमा चाहिँ 14, 15, 16 भनेको त त्यो त जे पनि गर्न सक्ने एज हो नि त होइन के भन्छ अरे ढुङ्गा पिसेर चाहिँ के गरौँ भन्छ नि त्यस्तो भन्छ नि अब त्यो भन्दा नि अब ल्याक अफ के रिस्क हुन्छ त्यसमा धेरै हुन्छ नि त होइन त्यति बेलाको एजमा चाहिँ उसले केही गर्न सक्यो भने लाइफमा चाहिँ पछि कन्डिसनमा चाहिँ केही नराम्रो भए पनि ऊ चाहिँ त्यसलाई सेटल गर्न दिन हतारिँदैन भन्ने कुरा हो क्या त्यो सानैदेखि सिकायो भने सिक्यो भने भन्ने कुरा हो होइन एकैचोटि चाहिँ पछि गएर चाहिँ हुनभन्दा अनि मलाई चाहिँ त्यो अगाडिको फेजमा काम गरेन र सिधै पछाडि गएर काम गर्दाखेरि त्यो फेजसम्म चाहिँ मेन्टल हेल्थ राम्रै हुन्छ भन्ने कुरा गऱ्यो भने तिमीले मलाई चाहिँ त्यो कुरा अलिकति होइन कि जस्तो लाग्यो क्या अगाडिदेखि नै काम गर्दै गयो भने अनि काम गर्दै पढाइ सँगसँगै लग्यो भने ऊ धेरै इन्गेज भइरहेको हुन्छ होइन एडप्टेसन पनि बढ्छ होला बढ्छ होला होइन अब त्यो के अरे जुन अब पढ्नु पऱ्यो अब काम गर्दैन भने त पढ्नु त पऱ्यो नि त त्यो वाला फेजमा चाहिँ नेपालको केसमा म्याक्सिमम् युथहरूमा मेन्टल प्रब्लम आउने एज चाहिँ मलाई त्यही नै हो जस्तो लाग्छ स्टुडेन्टमा कुन लेभलको फ्रस्ट्रेसन कुन लेभलको मेन्टल प्रब्लमहरू छ भन्ने कुरा चाहिँ एक लेभल हामीले के अरे बुझेरै हेर्नुपर्छ क्या भन्न मिल्दैन मैले चाहिँ के अरे यसमा चाहिँ झन् हेल्प गर्छ जस्तो लाग्यो किनभने मोनोटोनस भइसक्यो हुन्छ नि त पढाइमा होइन त्यसमा लेट चाहिँ अब फोर्सिबली पनि काम गऱ्यो भने होइन एटलिस्ट दिमाग त अर्को ठाउँ जाने भयो नि त होइन त्यसले कतिको हेल्प गर्छ थाहा भएन होइन हेल्प गर्छ नि एउटा छ नि एउटा भाषा जानेको मान्छे भन्दा 3-4वटा भाषा जानेको नि त मान्छेले उसको चाहिँ के खुल्छ अरे कि दिमागको ब्रेनमा नर्भस सिस्टममा होइन त्यो राम्रो हुन्छ अरे कि मेमोरीको लागि बुझ्यो भनेपछि कुनै अरू कुरो नयाँ कुरामा इन्गेज भयो भने त झन् राम्रो भयो नि त्यही अब त्यो मोनोटोनस त भएन नि त होइन सो फ्यामिलीले हामी त फाइनेन्स कभर गर्न सक्छौँ भन्दै पनि काम गरिरह्यो भने चाहिँ
उसलाई त्यो फाइनेन्सियल प्रेसर त म्याक्सिमम प्रेसर त हुँदैन नि त, उसले जति सक्छ त्यति गर्छ होइन, ऊ जस्ट इन्गेज भयो जस्तो हुन्छ। त्यो सँगसँगै भयो भने चाहिँ अझ त्यो मेन्टल हेल्थको लागि राम्रो हो। युथ चिलमा बिचारा छ चाहिँ जिन्दगी नै काम नगरिकन मेन्टल हेल्थ राम्रो हुन्छ भन्ने हुँदैन कि, किन भन्दाखेरि धनीहरूको छोरछोरीहरू चाहिँ के काम नगरिकन बस्न पनि छ नि त होइन, तिनीहरूमा केही डिप्रेसनै हुँदैन, मेन्टल हेल्थको प्रब्लम हुँदैन भन्ने छैन नि त। झन् त बिग्रिनु सक्ने प्रोबेबल टाइम चाहिँ बिग्रिने मात्र होइन, जति नै धेरै पैसा भएर मान्छे चाहिँ मेन्टल हेल्थ राम्रो हुन्छ भन्ने होइन। मेन्टल हेल्थ चाहिँ ठुलो इस्यु। मेन्टल हेल्थ चाहिँ अब त्यो कुरा त हामीले चाहिँ डिपेन्ड गरेर डिस्कस गर्न सकिन्छ जस्तो लाग्दैन, किन भन्दाखेरि सबै कुरा पुगेर पनि मान्छे चाहिँ मेन्टल हेल्थ के डिप्रेसनमा जान्छ नि मान्छे। तर फेरि अब त्यस्तोमा होइन, लेट्स से अब भोलिन्टियरिङ वर्क छ अरे होइन, पछिको लागि लङ टर्ममा फाइदा हुन्छ होइन त्यस्तोले, त्यो पनि धेरै राम्रो। त्यस्तोलाई काउन्ट हुन्छ कि हुँदैन? काउन्ट हुन्छ, त्यो काउन्ट हुन्छ, एकदम काउन्ट हुन्छ। डिपेन्डेन्सीको कुरामा नहोला होइन, तर त्यसले त्यो मान्छेको ग्रोथमा चाहिँ काउन्ट गर्छ क्या। त्यो इन्टर्नसिपहरू होइन। अब मैले त अब अझै भन्छु नेपालमा चाहिँ जस्तो इन्टर्नसिप होइन पेड इन्टर्नसिप हुनुपर्छ। इन्टर्नसिप भनेको भोलिन्टियर हुनु हुँदैन। यो नेपालको एउटा मेजर प्रब्लम हो यार, यो इन्टर्नसिप भनेर इन्टर्न हायर गरेर छ। अनि मैले सुनेको म एउटा सानो सेयर गर्छु होइन, एउटा ठुलो कम्पनी छ आइटी कम्पनी नेपालको कन्ट्र्याक्ट पारेर छ एउटा साइट बनाउने अराउन्ड 20-22 करोडमा होइन। अनि त्यो आइटी कम्पनीले त्यो काम पाएपछि के गरेछ भन्दाखेरि म्याक्सिमम इन्टर्नहरू हायर गर्ने। पेड इन्टर्न भनेको कति छ भने महिनाको अब ठुलो आइटी कम्पनी भएकोले 2-3 हजार चाहिँ दियो त्यसले। 2-3 हजार दिएर चाहिँ इन्टर्नहरू झप्प ल्याएर राखेर चाहिँ अनि सबै त्यो प्रोजेक्ट चाहिँ इन्टर्नहरूलाई गराउने क्या। अब त्यसरी यहाँ इन्टर्नको एक्सप्लोइटेसन चाहिँ भएको छ है, धेरै भएको छ त्यो। तर इन्टर्नहरू पेड चाहिँ हुनुपर्छ है। लेट चाहिँ अब हामीले पनि होइन, हामीले अब धेरै त पे गर्नु सक्दैनौँ, त्यही पनि गरे हो नि हो कि नि, 2-3 हजारबाट स्टार्ट गरेर 4-5 हजारसम्म पे गरे हो कि। कति पे गऱ्यो भने त त्यो कम्पनीहरूको क्यापेबिलिटीमा नि होला। हाम्रो अब फाइनेन्सियली त्यति थिएन कि त्यो पे गर्नु। उसलाई गाडीमा आउनु जाने फ्युल होइन, उसको बाइक छ भने उसलाई बाइकमा राख्नुपर्ने फ्युल अनि उसको नास्ता, त्यति त हो त होइन। जति भने अगाडि इन्टर्नसिप भनेपछि अगाडि पेड चाहिँ हुनैपर्छ कि। त्यो त मलाई नि त्यो लाग्छ कि त्यो स्किल युज गरिरहेछ होइन, अनि फोकटेमा अरे कि ल एक्सपिरियन्स रे कि, त्यो त भोलिन्टियर गर्न गयो भइहाल्यो नि होइन। अब सोसियल वर्कमा भोलिन्टियर गर्छ भने उसलाई पेड गर्न पर्छ भन्ने छैन होइन। सोसियल वर्क सबै चाहिँ सामाजिक कार्यहरूमा अब हेल्थ वर्करहरू हुन्छ होइन, उसको श्रमलाई लिएर चाहिँ कसैले मनी मेक गरिरहेछ हो, त्यसमा चाहिँ मिल्दैन। त्यसबाट त पे गर्नु पर्यो नि त होइन। लेट्स चाहिँ अब त्यो मनी मेकमा पनि होइन, लेट्स चाहिँ अब मैले इन्टर्नसिप गरिरहेको छु रे होइन, मैले पार्टनरसिप यो विदाउट पेइङ पार्टनरसिप गरिरहेको छु, त्यसमा मैले सिग्निफिकेन्ट ऊ देखिरहेको छु, एडभान्टेज देखिरहेको छु, एक्सपोजर। ल लेट्स चाहिँ हजुर डिरेक्टर हो अरे होइन, भर्खरको डिरेक्टर, अब हजुरले एज अ सब डिरेक्टर के भन्छ त्यसलाई, के अरे डिरेक्टरको हेल्पर के एसिस्टेन्ट डिरेक्टर भएर काम गर्नु पाउनुभयो, त्यति बेला फ्रीमा गरे पनि भयो नि त होइन। अब त्यो त आफ्नो मर्जीले अब फ्रीमा गराएको छ नि, त्यो छुट्टी कुरा भयो। तर के अरे इन्टर्न भनेर ल्याएको छ भने फोकटेमा त्यो नो मर्जीले पनि कि फोकटेमा गराएको छ भने त्यो त ल्याङ भइहाल्यो नि होइन। अरू त अब अहिले भोलिन्टियरिङको पनि कभर गरियो होइन। अनि अर्को रेभेन्यू स्ट्रिम देखायो भने अहिले चाहिँ पब्जी प्लेयरहरूको देखेर होइन, नेपालमा पनि स्ट्रिमिङको यस्तोहरूको राम्रो अपर्च्युनिटी छ जस्तो लाग्यो मलाई चाहिँ स्ट्रिमिङको। बिस्तारै बिस्तारै ग्रो भइरहेछ यो नेपालको यो स्ट्रिमिङ मार्केट चाहिँ इन्डियाकोबाट बढी नै इन्फ्लुएन्स भइरहेछ होइन। इन्डियामा पनि यो मार्केट बढिरहेछ, त्यही अनुसार नेपालमा नि अहिले राम्रो स्कोप देखिरहेछ। अलिअलि मान्छेहरूले कमाइ पनि रहेछन् जस्तो छ। यो पनि एउटा प्यासिभ सोर्स अफ इन्कम हुनसक्छ। त्यो प्यासिभै त चाहिएन होइन, त्यो प्यासिभ त अलि लङ टर्म भयो होइन, तर एटलिस्ट वर्क एक्सपिरियन्सहरू यताउति भइसकेपछि होइन आफू त्यही हो भन्नाले अब सुरुमै कम्प्लिटली ल म 12 वर्षमै प्यारेन्ट्सहरूको पैसामा बाँच्दैन भन्ने कन्सेप्ट त होइन नि त। त्यो त हुनु हुँदैन। ल प्यारेन्ट्सहरूले मेजोरिटी 80% दियो नि, हामीले 20% कमाउन नसके पनि हल्का फुल्का आफूलाई के खान यताउति त्यो नभए पनि आफूलाई हेबिचुअल बनाउन हो नि त। अब यो बारेमा मैले इन्टरनेटमा खोजेँ नेपालमा चाहिँ के छ यसको अवस्था भनेर, यसको बारेमा राम्रोसँग सर्वे नै भएको रहेछ नेपालमा त। छ डाटै छैन युथ के छ भनेर। अब 1% युथ चाहिँ डिपेन्डेन्ट छ भनेर छ होइन। त्यो भनेको चाहिँ 14 देखि 24 एजसम्म गर्दो रहेछ। त्यसलाई फेरि एडल्टसँग चाहिँ के गरेर गर्दो रहेछ कि त्यसको बारेमा चाहिँ केही सर्वे नै छैन, केही पनि छैन होइन। त्यो बारेमा हेरेको पनि छैन, केही पनि छैन। त्यस बारेमा चाहिँ कसैले केही चासै छैन कि त्यस बारेमा।
अनि जे भए पनि यो हामीले त्यो इमिडिएटली अब 18 वर्ष पछाडि फाइनेन्सियली इन्डिपेन्डेन्ट हुनुपर्छ भन्ने भन्दा पनि यो जुन फाइनेन्सियली फुल्ली डिपेन्डेन्ट प्यारेन्ट्समा डिपेन्डेन्टवाला फेज छ र फाइनेन्सियली इन्डिपेन्डेन्टवाला फेज छ, त्यो दुइटा बिचको जुन ट्रान्जिसन छ त्यो चाहिँ अझै इजी होस्। त्यही हो, कुरो त्यही हो, इजी होस्, त्यो ट्रान्जिसन इजी होस् भनेर सोच्ने हो होइन। उसलाई चाहिँ मनीको भ्यालु गर्न सिकोस्, उसले होइन सेभिङ गर्न सिकोस्, त्यसपछि चाहिँ के कुरामा चाहिँ आफूले पछि जाँदा आफूले थाहा हुन्छ, उसले आफ्नो इन्ट्रेस्ट के हो पनि थाहा हुन्छ नि कोही बेला होइन। उसले त्यही फिल्डमा जान सक्यो नि त, काम गर्दै गएपछि होइन मलाई चाहिँ यसमा इन्ट्रेस्ट रहेछ है भन्ने कुरा थाहा हुन्छ कि त्यो काम गर्दै गइसकेपछि मलाई यो गर्दा मजा आयो है भन्ने हुन्छ नि त, त्यो पनि एउटा राम्रो पक्ष हो त्यसको। अब यो यही गरेर हुन्छ भन्ने चाहिँ अब हामी कन्क्लुजनमा पुग्न सक्यो जस्तो लाग्दैन मलाई, त्यो चाहिँ सुस्त हुँदै जाला अब अबको जेनेरेसन यो जेनेरेसन गर्दै होइन। अब कुनै पनि कुरा हुन्छ नि, त्यो कुनै पनि कुरा आजको भोलि चेन्ज हुन्छ है भएन भनेर डिप्रेस भन्ने हुँदैन, हुन्छ भनेर होपफुल हुनु पऱ्यो, कुरो त्यही हो। अब आजको हाम्रो कति लामै भयो लामै भयो। अब यो जति भए पनि कन्क्लुजनमा मलाई एउटा सानो कुरा एक्कासी याद आयो होइन, जुन हाम्रो त्यो 24 इयर्स अफ एज पछाडि हामी फाइनेन्सियली इन्डिपेन्डेन्ट हुनतिर जानुपर्ने हाम्रो प्रेसर हुन्छ होइन। त्यो प्रेसरमा जुन अगाडितिर काम गरिरहेको छैन अनि एक्कासी फाइनेन्सियली इन्डिपेन्डेन्ट हुने जुन 1 वर्षको फेजमै आउँछ क्या, त्यो ट्रान्जिसन फेज 1 वर्ष होला, 1 वर्ष पछाडि इमिडिएटली फाइनेन्सियली इन्डिपेन्डेन्ट हुनुपर्ने प्रेसर आउँछ हो। त्यो प्रेसरमा चाहिँ अब अगाडिदेखि काम गरेको छैन भने त्यहाँनिर सार्पली त्यतातिर प्रोफेसनल लाइफमा ढल्किँदाखेरि त्यहाँनिर प्रेसर यति म्याक्सिमम भएर मान्छेहरू फ्रस्ट्रेट हुने, मेन्टली हुने हो, त्यो वाला फेज हुन्छ क्या। अर्को अघि म चाहिँ वासरुमतिर थिएँ होइन, त्यति बेला सुनेको चाहिँ होइन यो के अरे अप्सनहरू हुन्छ के अरे यताउति भन्ने सुनिरहेको थिएँ नि, त्यसमा चाहिँ एउटा रियली सिग्निफिकेन्ट पोइन्ट देखेको मैले भनेको होइन। लेट्स चाहिँ अब म पहिला काम गरेर म पढेँ अरे होइन, मेरो युजल राउट रे होइन, म 24 वर्षमा पढेँ होइन, म बायोलोजी पढेँ अरे होइन, अनि ल्याबस्याब पढेर त्यो टेस्ट गर्ने हुन्छ नि त्यो बनेँ अरे कि होइन। त्यो पढिसकेँ, अरू केही गरेको छैन होइन, मैले पढेर अब त्यहाँ गएर काम गर्न लाएँ होइन, काम गरेर अब त्यति बेला मन परेन अरे कि मलाई, त्यो पुरा पतुरै हो भन्ने भयो अरे होइन। त्यो चेन्ज गर्न त गाह्रो पऱ्यो, तर मैले अब के अरे काम गर्दै आइरहेको छु, डिफ्रेन्ट हेरिरहेको छु, भोलिन्टियरै गरिरहेको छु अरे कि होइन। त्यति बेला चेन्ज गर्न पनि कति सजिलो हो नि त, किनभने प्रायर एक्सपिरियन्स छ नि त। ठ्याक्कै त्यही हो, उसलाई त्यहाँनिरबाट उतापट्टि एकतिरबाट फाइनेन्सियली डिपेन्डेन्ट सबै कुनै कम्पनीबाट जब खाइरहेछ त्यहीँबाट मात्रै आइरहेछ होइन। अब उसलाई सडनली त्यो चिज चाहिँ छोड्नु पऱ्यो भने त उसलाई अर्को सोर्स निकाल्नु पऱ्यो फाइनेन्सियली, त्यसको लागि पनि उसलाई हेल्प हुन्छ क्या। त्यही त्यो पनि हो। अब आजको हामी कन्क्लुजनमा पुगौँ, अब 1 घन्टा जति हुन लाग्यो होइन। पहिला यसको कन्क्लुड गरौँ, त्यसपछि नेक्स्ट विकको टपिक सोचौँ न। यसको कन्क्लुड गर्दा चाहिँ अब युथ अब त्यही हो, ट्रान्जिसन पिरियड सजिलो हुन्छ, एउटा ट्रान्जिसन सजिलो हुन्छ, एकदम सजिलो हुन्छ, उसको लाइफ ग्रोथमा पनि सजिलो हुन्छ, उसको डिसिजन मेकिङमा पनि धेरै राम्रो हुन्छ। उसले चाहिँ त्यति यङ एजमा डिसिजन लिइसकेपछि होइन, अनि उसको सेभिङ राम्रो हुन्छ, कुन कुरामा इन्भेस्ट गर्ने, कुन कुन नकिन्ने, के किन्ने होइन, अब कस्तो सामानहरू किन्दा चाहिँ राम्रो हुन्छ होइन, आफूले पछि चाहिँ के सामान चाहिन्छ भन्ने कुरा उसलाई थाहा हुन्छ नि त होइन। अनि त्यसपछि खर्च, वेल्थको भ्यालु थाहा हुन्छ, धेरै त्यो धेरै चिज ठुलो कुरा हो कि। मान्छे के भन्छ पैसा ठुलो कुरा होइन भन्ने चाहिँ एउटा चाहिँ त्यो के भन्छ त्यो एकदम के अरे पैसा ठुलो कुरा हो कि, पैसा ठुलो कुरै मान्नुपर्छ कि, पैसा भने केही पनि होइन भनेर चाहिँ त्यो के भन्छ नि त्यो इन्टेलेक्चुअल जस्तो हुने क्या, त्यो एउटा त्यो छ नि त्यस्तो एउटा फेभरेट छ नि, फिलोसफिकल टर्म छ। एउटा सेसन हामी पैसा ठुलो कुरा हो कि होइन एउटा सेसन चाहिँ हामी पैसा ठुलो कुरा हो कि होइन जाऊँ क्या, जान सकिन्छ त्यसमा होइन। त्यो त्यसरी फिलोसफिकल्ली चाहिँ इमोसनल फुल हुँदैन कि होइन, पैसा भनेको ठुलो कुरा हो, यसलाई चाहिँ भ्यालु गर्नुपर्छ भन्ने तरिकाले जानुपर्छ कि होइन। अर्को चाहिँ स्पेन्डिङ ह्याबिट चाहिँ राम्रो बनाउँछ कि, आफूले पैसा कमाइरहेछ भने होइन, त्यो पनि एउटा स्पेन्डिङ ह्याबिट धेरै राम्रो बनाउँछ नि, त्यसैले त पछि त्यही हो, त्यो कुरा डिसिजन मेकिङमा नै आउँछ होला। त्यसपछि आफ्नो मेन्टल हेल्थलाई पनि राम्रो गर्छ नि त्यसले, कुनै कुरामा इन्गेज भइसकेपछि होइन। एउटै बन्द 4 कोठामा बस्नु परेन जति बेला पनि होइन, इन्गेज भयो, नयाँ मान्छेसँग भेट्यो, मान्छेसँग कुरा गर्ने तरिका सिक्छ, नयाँ ल्याङ्ग्वेज सिक्छ, धेरै छ यार त्यसको फाइदा, हामीले यहाँ भनेर पनि सकिँदैन होइन। हामीले यसको रुट जुन हाम्रो सोसाइटीमा भएर यो जुन अहिले एक्जिस्टिङ छ होइन, त्यसको रुट कज चाहिँ हामीले कहाँबाट निकाल्यो त्यो पनि हाम्रो स्कुल नै हो, स्कुल बेस नै राम्रो भएन, त्यसको रुट कज चाहिँ स्कुल बेस नै राम्रो भएन। केटीको दिमागमा चाहिँ उसले आफ्नै सुरु गर्नुपर्छ भन्ने कुरा नि स्कुलबाटै सिकाउने हो कि होइन। स्कुलबाट सुरु गर्न उसलाई स्कुलमा चाहिँ क लेख्न सिकाएन भने चाहिँ उसले सिक्दैन थियो नि, 90% सिक्दैन नि, उसले सिकाएको त क लेख्न स्कुलबाटै हो नि त होइन। भनेपछि स्कुलबाटै सिकाउनु पऱ्यो कि मेन कुरा, जे कुरा पनि मेन चाहिँ स्कुल भनेको धेरै स्कुलिङ भनेको नि धेरै ठुलो कुरा रहेछ कि
एजुकेसनमा चाहिँ त्यो नेपालको सेक्टरमा चाहिँ अझै भइरहेको छैन। मेन चाहिँ ब्यारियर चाहिँ स्कुलिङमै आयो हाम्रो सङ्कुचन गर्दा चाहिँ। त्यतिदेखि नै मेन्टल्ली ट्रेन गर्न पऱ्यो कि केटाकेटीहरूलाई, मात्र त्यो म्याथ साइन्सले मात्र ट्रेन गरेर भएन, इङ्ग्लिस मात्र बोलेर मात्र पनि भएन होइन, ट्रेन चाहिँ हुनु पऱ्यो त्यति बेलादेखि। त्यसपछि 2 कक्षादेखि 10 कक्षासम्मको करिकुलमलाई यसो कम्प्रेस हानेर 6 वर्षमा कम्प्रेस हानेर यो अगाडि 4 वर्ष चाहिँ फिनल्यान्डकै कहाँ त्यस्तै गऱ्यो भने कस्तो भयो होला? त्यो पनि ठिक छ होइन, त्यो पनि गर्नु परेन। करिकुलमलाई अलि चाहिँ के भन्छ चाहिँ मर्ज गरेर यताउता गराएर त्यसमा चाहिँ अरू कुराहरू पनि इन्क्लुड गर्न मिल्छ कि। अनि एउटै कुरा 4 वर्ष 5 वर्ष पढाएर हुन्छ नि हाम्रो त। तर कम्प्युटर साइन्समा यो के अरे किबोर्ड वाट इज दसैँ क्लास अब थियो क्या अब। त्यो भन्नाले धेरै इन्सिग्निफिकेन्ट कुराहरू पनि पढ्छौँ कि हामी नचाहिने कुराहरू। अनि त्यो कोर्स लोड खासमा हामीलाई त्यति बेला धेरै लाग्छ होला होइन, तर कम्प्रेस गरे पनि त्यो धेरै हुने होइन। इन्डियन स्टुडेन्टहरूले होइन 10-12 मा त्यत्रो कम्प्रेस गरेको कोर्स पढ्छ त। हामी A लेभल्स पढ्यो होइन, हजुर +2 पढ्यो होइन, हामीले त्यो A लेभल्सको त्यो तोरी त्यो यस्तो त्यो भन्नाले त्यो नन कम्प्रेस्ड के यस्तो त्यो डिप, तर सर्फेसमा डिप मात्र, तर त्यो वाइड कि होइन। हजुरहरूको त पुरा डिप पनि वाइड पनि होइन। त्यस्तो त्यो अब हजुरहरूलाई पनि त्यो धेरै लाग्यो, हामीलाई पनि त्यो धेरै लाग्यो कि नै भनेपछि त्यो भइसकेपछि जसरी पनि हुँदो रहेछ। मेन हो भनेको अब हामीले पनि चेक गर्न सकिन्छ होला, हामीले आफैले के गर्न सकिँदैन भनेर जान हुँदैन। हामीले पनि केही गर्न सकिला त्यसमा होइन। त्यो सिधा उसमा चाहिँ यो प्रोग्रामिङ अब जस्तो भएर 6 कक्षादेखि 10 कक्षासम्म मैले वाट इज इनपुट डिभाइस भनेर कम्प्युटर साइन्समा पढेँ होइन। अब त्यो हुँदै गर्दाखेरि त्यो कुरा इनपुट डिभाइस त 6 कक्षामा सकाइदिउँ न, 7 कक्षामा अर्को चिज पढौँ, 8 कक्षामा अर्को चिज पढौँ, 9 र 10मा प्रोग्रामिङ राम्रोसँग पढो, ल उसले एटलिस्ट वेब डेभलपर त भयो त। वेब डेभलपर त करिकुलमले पढायो। आजकल त ब्रो त्यो के अरे 10 कक्षासम्म पनि पर्खिनुपर्छ जस्तो लाग्दैन कि। यो हार्वर्ड हो कि MIT ले बनाएको एउटा प्रोग्रामिङ ल्याङ्ग्वेज होइन, अहिले एक्ज्याक्ट के हो भने थाहा भने त्यो ड्र्याग एन्ड ड्रप के, त्यसले बच्चैदेखि सिक्छन् कि। त्यो एप बनाउनलाई त्यो गेमिफिकेसन हुन्छ नि त, त्यो भन्नाले गर्न पनि मजा लाग्छ बच्चा बच्चीहरूलाई। त्यो भइसकेपछि त्यो झन् मजा पुरा चिल हान्दै ल यस्तो दामी भन्दै त्यो भयो हाम्रो स्कुलको कुरा। अब त्यसपछि प्यारेन्टको पनि एउटा हुन्छ होइन, त्यो अब कसरी गर्ने भन्ने कुरामा हामी आफै प्यारेन्ट भइरहेको छ, हामीले प्रब्लम छ भनेर हामीले पनि बुझ्यौँ, अब हेर्नेलाई पनि बुझ्छन् होइन। अनि त्यसपछि अब अरू त आफैमा भित्रबाट केही त जाग्नु पऱ्यो, त्यो पनि एउटा फोन त हो होइन। मेन भनेको चाहिँ यो रिलेटेड डिस्कसन भइरहनु पऱ्यो क्या। यो हाम्रो जेनेरेसन हुन्छ, अर्को जेनेरेसन सब जेनेरेसन डिस्कसन भइसकेपछि अटोमेटिक होइन। हामीले भन्नाले हाम्रै एजकोले पनि अरूले पनि धेरै डिस्कस गर्नु पऱ्यो होइन, कि यो धेरै कसरी बोलाउनु त परेन, सोसियल मिडियाहरूमा कुरा हुनु पऱ्यो होइन, त्यस बारेमा चाहिँ आर्टिकलहरू हुनु पऱ्यो, त्यस्तो कुराहरू। यसबारेमा नेपालमा छापेको लगभग आर्टिकल रियरै पाएँ मैले पनि यताउता हेर्दा होइन, पत्रिकामा आर्टिकलै छैन यस्तो कुरामा। आर्टिकल भए पनि त्यो युथ चाहिँ पढ्दैन होला नेपालमा। मोडर्न प्रब्लम्स निड मोडर्न सोल्युसन्स होइन। अब मोडर्न सोल्युसन्स के हो भनेर खोज्नु पऱ्यो होइन। अब यही कुरामा पनि हामीले यो टपिक कुरा गरौँ भनेर त हामीले सुरु गरेँ नि डिस्कसन गर्न। हामीले योभन्दा अगाडि पनि त्यति कुरा गरेको छैन, यो कुरा थाहा पनि थिएन होइन। अब दिमागमा थियो होला, कसैसँग भन्ने पनि थिएन होइन। यस्तो ठुलो विषय हो जस्तो लाग्छ मलाई यो चाहिँ। अब यही हो, अब सबै कुरा गरेर अब आजको यो युथ र फाइनेन्सियल कुरा चाहिँ यो सकियो होइन। अब अरू हाम्रो कुरा गर्दा यसमा पनि जोडिन सक्छ कुनै बेला होइन। हामीले यति बेला यो टपिक कुरा गरेको थियौँ नि, यसमा यो आउन सक्छ भनेर आउन सक्छ है। अब अर्को विकलाई चाहिँ के गर्ने? अर्को विक चाहिँ यो चाहिँ हल्का अब नराम्रो साइडले घुमायो नि नेपालको, एउटा चाहिँ अब राम्रो साइडको कुरा गरौँ न। त्यो पनि एउटा हामीले चाहिँ पहिले भनेको थियो नि, पोजिटिभ कुरा पनि गरौँ होइन भनेर। के छ त यस्तो प्रिन्ट अफ साइलेन्ट भएर त भयो सोच्नलाई त टाइम चाहियो। धेरै छन् नेपालको पोजिटिभ कुराहरू कुरा गर्न मिल्ने त होइन। हामी यसो गरौँ न त, के गरौँ भन्दाखेरि नेपाली ठाउँ परिवेश भन्दा पनि होइन, हामी नेपालीहरू नै नि। हजुर, नेपाली नै सब्जेक्ट राखौँ कि नेप्लिज नै होइन। अरू देशहरूभन्दा के कुरामा फरक छ र कसरी राम्रो छ, हामीले यसबाट चाहिँ पोजिटिभ इन्फ्लुएन्स कसरी हुनसक्छ, अब यसलाई कसरी टपिक बनाउने? त्यो टपिकको टाइटल त त्यो बनाउँला होइन। मेन कुरो भनेको के चाहिँ बोल्ने भन्ने हो नि त। मेन कुरो भनेको नि होइन, कुन थिममा, त्यो थिम त भयो, ठुलै थिम भयो त चाहिँ। हजुर होइन त्यो पुरै होइन। तर पनि गफर्दै गएपछि कुनै कुरा 1 घन्टामै सकिएन भने फेरि मजा आउँदैन क्या। हल्का जे भने हाम्रो टाइम लिमिट त हुन्छ।
मलाई अहिले अब हिँड्नुपर्छ कहाँ पुग्नु परेछ 7:09 गइसक्यो होइन ठ्याक्कै 1 घन्टा 3 मिनट भए। ठिक छ त्यसो त धेरै ओभर पनि गएको छैन अझै। ए अस्ति हामीले गफर्दै गर्दा कुनै 2-4 टपिकको निस्किएको थियो। अब यस्तो चाहिँ बेला ब्रेन फ्रिज भइदिन्छ कि होइन तर राम्रो भन्नाले यो गुड एक्सपेक्ट चाहिँ निक्लिएको थियो त्यति बेला होइन। हाम्रो क्वेसनहरू नै निक्लिरहेको थियो त्यति बेला चाहिँ। अहिले चाहिँ गुड एक्सपेक्ट निकाल्न खोज्दाखेरि अलिक गाह्रो पर्ला जस्तो। अनि कुनै इन्टरटेनिङ त टपिक राख्दा पनि भयो नि त। के अरे अर्को त कुनै इन्टरटेनिङ के कुनै रमाइलो खाले टपिक होइन कि अर्को हप्ता यो हप्तामा जे हुन्छ नि रमाइलो कुराहरू त्यो यस्तो ल्याएर भन्ने होइन। करेन्ट एफेयर्स त्यसैमा डिस्कस हामीले त्यो चाहिँ किन गर्न हुँदैन थाहा छ हाम्रो जस्तोले हाम्रो यो डेली मलाई चाहिँ के लाग्छ अहिले भनौँ है त्यो किन गर्न हुँदैन भन्दाखेरि यो कुरा भनेको विकली कसैले सुन्ने भनेर हुँदैन हेर होइन। हामीले यो 1 हप्तामा भएको कुरा नि मान्छेले 6 महिनापछि सुन्दा यो रिलेभेन्ट हुँदैन बुझ्यो नि। त्यो चाहिँ मलाई अलि लागेन किनभने लेट चाहिँ अब अस्ट्रेलियाले जितेको कुरा गरियो अरे होइन। हार्न त हारे आज त्यही पनि त्यो त पछि सुन्दा नि खासै फरक त परेन नि। नसुन्लान् भन्ने छुट्टी कुरा हो होइन। त्यो हेरिसकेको छ म्याच हामीले के बात गरौँ भन्ने छुट्टी कुरा हो। छुट्टी कुरा हो पनि हामी अब अर्को विक कुरा गर्दा राम्रो पछि कुरा गर्दा नेपालकै बारेमा कुरा गर्नु पऱ्यो नि त। नगरे नि हुन्छ त्यस्तो कम्पल्सन छैन नि त हामीलाई त। अब अहिले भइरहेछ कोरोनाको विषयमा सफल गर्दा पनि भयो एउटा होइन त्यो पनि छ एउटा। अरू के अपर्च्युनिटिजहरू बिजनेस अपर्च्युनिटिजहरू बारेमा कुरा गर्नु उस्तै हुन्छ आजको जस्तै कुरा हुन्छ फेरि होइन। त्यो पनि उस्तै हुन्छ। जड लास्टमा र सोसाइटीमा आइदियो भन्दाखेरि अब सोसाइटीमा बसेपछि आउँछ नै मोस्टली अब गुड पनि सोसाइटीबाट आउँछ ब्याड पनि सोसाइटीबाटै आउँछ होइन। त्यो त अब एक्सेप्टै गर्नु पऱ्यो नि। तर त्यो आज हाम्रो टपिक डिसाइड गऱ्यो भने हामीलाई पनि सजिलो हुन्छ कि स्ट्रिममा टपिक डिसाइड गऱ्यौँ भने होइन। एकछिन टाइम लाग्ला होइन। सोच नेपालको एजुकेसन सिस्टमको त अलिक भएन यो त अझै धेरै आइसक्यो। होइन नेगेटिभ धेरै आउँछ खासै पोजिटिभ त नेपालको रियल इस्टेटको कतिको हुन्छ खासै यसमा हामीले धेरै भन्न सकिन्छ सकिँदैन पहिलो कुरा आउँछ होइन। अनि त्यो त आफू ओपिनियन। अब अहिलेको रियल इस्टेटको ग्राफ हेर्दा त फेरि पोजिटिभ पनि छ फेरि रियल इस्टेट होइन बढेछ होइन। त्यो हेर्दा गोल्डको भन्यो नि भयो बढेछ। अहिले त धेरै मान्छे यो के अरे आइपिओ किन्ने त्यो पनि छ है। त्यो पनि नेपालको यो यङ जेनेरेसनमै सुरु गर्न थालेन ए भन्नाले त्यो के अरे इन्भेस्टिङ गर्नुपर्छ रहेछ भन्ने चाहिँ अहिले यो एकदम यङ जेनेरेसनले चाहिँ अरू केही नगरे पनि जस्ट आइपिओ भरिदिइरहने मात्रै क्या। अब केही गर्नु पऱ्यो नि त सेकेन्डरी मार्केटमा छिर्नु परेन प्राइमेरी मार्केटमा आइपिओ मात्रै भरिदिइराख्ने क्या। घाटा केही छैन। उसले भने जस्तो बच्चा जन्मे हल्का सेभिङ चट्टु दिँदा नि टन्नै हुन्छ भने जस्तो आइपिओ मात्रै भर्दै राख्ने अरू केही मतलब भएन। के अरे बाबुआमा दिदी बहिनी सबको डिमान्ड अकाउन्ट बनाउने आइपिओ मात्रै भरिदिने त्यसले पनि बढ्यो पनि हो। त्यो पनि एउटा सोर्स अफ इन्कम अहिले हो त्यो पनि छ त्यसमा। ए अघि छलफल गर्न बिर्सेछु होइन सेयर मार्केटको कुरा त आएको थियो एकचोटि सट्टा लगाएर तर यो सबै कुरामा आएन। के छ त अब हाम्रो अप्सन नेपालको टुरिज्म हो। टुरिज्म त अप्सन छ। टुरिज्म अहिले हल्का रङ टाइममा पछि होइन अहिले त पेन्डेमिकले गर्दा होला। पेन्डेमिक पछाडि अरू एग्रिकल्चरतिर गयो नि हुन्छ कस्तो एग्रिकल्चरतिर भनेर एग्रिकल्चरको त खै नेपाल मलाई एउटा क्वेसन मात्रै सोध्नु मन लाग्थ्यो। नेपाल सपोज एग्रिकल्चरमा मात्रै होइन सबै खाले एग्रिकल्चर त्यसमा मात्रै पुरै सेल्फ सफिसियन्ट भयो भने नेपालको इकोनोमिक ग्रोथ कतिको होला त्यतिमा मात्रै एग्रिकल्चरमा मात्रै। तर फेरि त्यहाँ मेरो अब डिसएग्रिमेन्ट भने के हुन्छ कि नेपालले इकोनोमिक ग्रोथै चाहिएको छैन कि। अब लेट चाहिँ होइन यत्तिकै फ्री हेल्थ भयो भने होइन अनि सेल्फ सस्टेनिङ भयो कि फुडमा अरूमा खासै त्यो हुनुपर्छ जस्तो लाग्दैन कि। नेपालको वे अफ लाइफ जुन छ नि त्यो यत्तिकै चिल भन्दा नि ह्याप्पी छ कि। त्यो धेरै विदेशमा जस्तो पुरा त्यो मेन्टल प्रेसर हुने यताउति छैन कि। अनि नेपालको अब तर पनि नेपालको वे अफ लाइफ त चेन्ज भइरहेछ नि त जुन अब होइन मान्छे वे अफ लाइफ चेन्ज भयो होला सामानहरू यताउतिमा होइन तर नेबरहरू मिलेर गर्ने हजुरलाई कुनै चाहिएको छ भने सामान चाहिएको छ भने नेबरसँग गएर माग्ने यताउति हुन्छ नि त। फरेनमा त्यो हुन्न कि के अरे त्यो कुरा पनि नेपालमा फेरि चेन्ज भइरहेछ नि त जुन अर्बनाइजेसनले त अनि
अर्गनाइजेसनले गरिरहेछ त्यो। त्यसपछि अब यो अब ग्लोबलाइजेसनले पनि इम्प्याक्ट परिरहेछ होइन त्यो वे अफ लाइफ पनि चेन्ज त भइरहेछ नि त नेपालमा भनेपछि अच्छा मेरो चाहिँ अब गिभन त्यो कन्सटेन्ट होइन Okay, अरू चाहिँ खासै त्यो भन्नाले अब बेसिक नेसेसिटी बाहेक अरू धेरै चेन्ज नभए पनि हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। त्यो पनि हो। अब त्यो टपिक चुज गर्न गाह्रो पऱ्यो त आजको आज गाह्रो पर्यो यसो यसो गरौँ गरौँ यो अहिले चाहिँ यहीँ एन्ड गरिदिउँ होइन कुनै अफलाइन टपिक डिस्कस गरौँ है त। ल आजलाई यहीँ आजको लागि चाहिँ धेरै नै बोल्यो 1 घन्टा 10 मिनट बोल्यो होइन 1 घन्टा ठिकै छ। तर बोल्दा सब्जेक्ट धेरै नै तिर आएको फिल हुँदैछ होइन धेरै ठिक छ यतिको केही भएको छैन। ल एउटा क्ल्यापले एन्ड गरिदिए त। ल बाई बाई क्ल्याप तपाईँलाई आज क्ल्यापै हो क्ल्यापै हो कुनाल कामरा हो नि। ल